साथी छ नमस्कार, कार्यक्रम मेरो एउटा साथी छमा यहाँहरूलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन। मेरो एउटा साथी छमा आज त्यस्तो अतिथि हुनुहुन्छ जो माइती नेपालको संस्थापक अध्यक्ष, CNN हिरो, प्रदेश नम्बर 3 को प्रमुख पनि भइसक्नु भएकी आदरणीय व्यक्तित्व अनुराधा कोइराला, अनि साथमा माइती नेपालको अध्यक्ष विश्वराम खड्का। उहाँहरू दुईसँगको कुराकानी, विशेष कुराकानी आजको कार्यक्रम मेरो एउटा साथी छमा। स्वागत छ यहाँहरूलाई। नमस्कार, धन्यवाद। नमस्कार, धन्यवाद। दिदी के छ खबर? ठिकै छ, नयाँ बोलाउनु नौलो? भयो, आउनु आए होइन। अब हजुर। हेरौँ अब के हुन्छ। भाइले के सोध्छ अनि त्यसको त जवाब आइहाल्छ नि। जवाफ त आउँछ होइन। दिदीलाई जवाफ दिन अथवा कुरा गर्नलाई कसले भेट्छ र? काम सँगसँगै? ओहो, म त त्यो त उल्टा हुन्छ होला। नरेश बाबुलाई कुरा गर्न अब फेरि भनौँ भने फेरि भरे फेरि सबैजनाले मलाई यहाँ कुट्ने हो कि यही प्राइम टेलिभिजनको अध्यक्षलाई कुरा गर्न, यहाँ सबै भएकाहरूलाई कुरा गर्नलाई कसले भेट्छ? कसैले पनि भेट्दैन। तपाईँहरूको त सानोदेखि नानीको लागेको बानी। ओहो, बोल्ने नै पेसा भयो नि त दिदी। जति मान्छेले चाहिँ नि बोल्यो, राम्रो बोल्छ नि, ती मान्छेहरू चाहिँ सबभन्दा बेस्ट, सबभन्दा बेस्ट। किनभने उनीहरूको पेटमा कुनै पनि कालो रहँदैन। जो बोल्दैन, गुसुम भएर बस्छ, तिनीहरूको पेटमा चाहिँ सबैभन्दा बेसी कालो जम्या हुन्छ है। सबै कसलाई कति बेला तानौँ, कसलाई कति बेला लडाउँ, कसलाई के गरौँ भन्ने मात्रै प्लानिङ हुन्छ। दिदीको आशिष सधैँ रहोस्। आशिष पाउँ दिदी। जहिले पनि सँगै छु, जहिले पनि तपाईँहरूको उन्नति देखेको देख्दै यस्तो यस्तो अब मलाई प्रश्न सोध्ने भइसक्यो, अब के गर्नु। दिदी भेट्न आउँदा स्कुल पढ्थे, सानो थिए? सानो नै होला। अब खै तपाईँको दाइ कता गयो, तपाईँको दाइ काठमाडौँमै हुनुहुन्छ अरू? ऊ चाहिँ सबभन्दा राम्रो मान्छे, बेस्ट मान्छे, त्यस्तै हो। अब विश्व दाइतिर आएँ। दाइ हजुरलाई स्वागत छ। हस्, धन्यवाद नरेशजी। रमाइलो कार्यक्रममा बोलाउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हजुरले पढाएको कति वर्ष भयो? पढाएको भन्दाखेरि पढाउनु त 25 वर्ष पढाएँ। हजुरले 25 वर्ष पढाउनु भयो। अब अहिले यो काम गरेको 30 वर्ष, 55 वर्ष त भइगयो, भएन? 55 वर्षदेखि त्यही काम गरेको छु। विश्व दाइ, एक्चुअली दिदीलाई चिनेको पहिलो दिनको कुरो अनि त्यो चाहिँ म भन्नु होला। किन भन्नुहुन्छ भने उहाँले भन्नुहुन्न, उहाँ त चिन्नै हुनुहुन्थ्यो, म भन्नु होला। त्यति बेला भर्खर माइती नेपाल सुरु गरेका थिएँ। 2टा कोठा, बच्चाहरू थियो, यसै बस्थे। अनि उहाँहरू उसको विश्वको साथी र विश्व आयो। अनि त्यहाँबाट चाहिँ नि अलिकति चिनापर्ची भयो होइन। त्यो भाइ रेगुलरली आउँथ्यो अनि विश्वलाई लिएर, अनि त्यसरी चाहिँ चिनापर्ची। 25 वर्ष अगाडि होइन? त्यतिखेर कस्तो हुनुहुन्थ्यो उहाँ? को? विश्व दाइ? ओहो, त्यो त राम्रो सोध्नु भयो है। त्यति बेला एकदमै अब के भन्ने, अब जुन वेशभूषामा आज देख्नु भएको छ, त्यो वेशभूषा त मलाई लाग्छ उहाँको डिक्सनरीमा पनि थिएन होला है। यो वेशभूषा है डिक्सनरीमै थिएन। कोही पनि तपाईँहरू म जस्तो व्यक्तिसँग काम गर्नुलाई चाहिँ भेरी डिफिकल्ट, भेरी डिफिकल्ट। म पर्टिकुलर छु हरेक कुरामा। त्यो पर्टिकुलर भएन भने गाली। अब अहिले यत्रो कर्मचारी छ, यत्रो छ। अब त्यो दिनदेखि 25 वर्ष अगाडिदेखि जुन गाली खाँदै पलिस हुँदै उहाँ आउनु भएको छ, म त पलिस भन्छु। हेर्नुहोस्, हि लाइक्स इट अर नट लाइक्स इट, उसले, उसको साथीहरूले, फ्रेन्ड्सहरूले, फ्यामिलीले अग्री गर्छ गर्दैन, मैले जुन तरिकाले पलिस्ड भयो त्यो त उसको एउटा इच्छा शक्ति पनि हो होइन। उसले मलाई फलो गर्यो, पलिस भयो। तर कुरा के भने त्यो सधैँ सबै गाली चाहिँ नि यस्तो हुँदैन कि चाहिँ त्यो रिस उठेरै गरेको, त्यो शिक्षा पनि हुनसक्छ होइन। हुन्छ नि मान्छे चिप्ले, हामी भन्छौँ नेपालीमा चिप्ले र ठाडे। म चाहिँ अलिकति ठाडे, तर त्यो ठाडोमा चाहिँ यहाँभित्र एकदमै करुणा छ। म चाहिँ एकदम फेरि म चाहिँ एकदम माया गर्न सक्छु। सो त्यो हेर्दाखेरि र अहिले हेर्दाखेरि चाहिँ हि चेन्ज। अहिले पनि तपाईँको भन्नुहुन्छ भने अहिले चाहिँ नि यो 2-3 वर्ष भयो अलिकति मसँग
बाजमै जस्तो गर्छ तर एकछिनमा त्यो फेरि सिद्धियो छैन ऊ बाँच्छ नै तर ऊ सिद्धिसकिसक्यो अनि जस्तोको त्यस्तै हुन्छ होइन। अब मेरो बदरेसन भनेको मेरो जीवन मेरो परिवार भनेको नै माइती नेपाल हो। आज जहाँ हुनुहुन्छ जहाँ पुग्नु भएको छ त्यो उसको मेन उसको सबभन्दा ठुलो खुबी भनेको पढाइ मात्रै होइन उनको जुन चाहिँ टलरेन्स शक्ति छ त्यो सबभन्दा ठुलो हो। अब विश्वदाईको बारेमा दिदीले यति धेरै कुराहरू गर्नुभएको छ है। अब यति लामो समयको चिन्जान सङ्गत सहकार्य काम जुन बुझाइ जुन भोगाइ छ तपाईँ के भन्नुहुन्छ दिदीसँगको यो सहकार्य सङ्गत? पक्कै पनि अब म जब 2039 सालमा एसएलसी परीक्षा दिइसकेपछि काठमाडौँ आएँ। एउटा ग्रामीण परिवेशमा हुर्केर बढेर र पारिवारिक एउटा यस्तो माहौल थियो केही गर्नुपर्छ राम्रो असल मान्छे हुनुपर्छ भन्ने त्यति राम्रो पढाइमा त्यति अब्बल दर्जा पनि अब हामीले गर्न सकेनौँ तर पनि त्यो खालको एउटा चाहिँ थियो र काठमाडौँ आएपछि सानोतिनो कामसाम गर्दै गयो साथीहरू भेटघाट भयो त्यही क्रममा दिदीले भने जस्तै भेटघाट भयो। जब मैले अलिअलि बुझ्दाखेरि चाहिँ बेचबिखन महिलाहरूमाथि हुने हिंसा समग्रमा हेर्दाखेरि पुरुषहरू नै बढ्ता हाबी भएको देखियो त्यहाँ अपराध क्रममा भनौँ अथवा यो शोषण गर्ने क्रममा भनौँ। अनि मेरो पनि एउटा छोरी 2 वर्षको थियो जब मैले माइती नेपाल प्रवेश गर्नु पूर्व अनि मलाई त्यो विषयले छोरीसँग मेरो यो समस्याहरू छोरीसँग कम्पेयर गर्न म बाध्य भएँ पुगेँ र यदि यी समस्याहरूबाट मेरो परिवार मेरो आफन्त भयो भने के हुन्छ त भन्ने कुराले पनि मलाई त्यहाँनिर अलिकति विषयतिर चाहिँ अलि आकर्षित गराएर मैले दिदीसँग जोडिन पुगेँ र बिस्तारै बिस्तारै काम गर्दै जाने क्रममा चाहिँ आज यहाँसम्म छ। दिदीले अघि भन्नुभयो मानिसका धेरै गुण अवगुण हुन्छन् होइन तर पनि अब काम गर्ने दौरानमा कसैको स्पिड धेरै हुन्छ केही उहाँ चाहिँ अब गरिहालौँ के आज अहिले तुरुन्तै इमिडिएट विदिन अ सेकेन्ड हुनै पर्यो तर कतिपय कुराहरू त्यो त्यतिले मात्रै चल्दैन। अब उहाँ र मेरो चाहिँ कम्बिनेसन कस्तो छ भने उहाँ चाहिँ दौडाइहाल्ने एक्सिलेटर थिचिहाल्ने ब्रेक चाहिँ म लाउने हो किन एक्सिलेटर थिचिहाल्यो भने त फेरि गएकै पनि हुन्छ कहिलेकाहीँ होइन। त्यसले गर्दाखेरि हाम्रो बिचमा चाहिँ त्यो खालकोले गर्दाखेरि पनि आज हाम्रो मिसन यहाँसम्म पुगेको हो जस्तो लाग्छ। अब पक्कै पनि एउटा भर्खरको ग्रेजुएट केही विषयवस्तुमा जानकारी नभएको अनुभव नभएको र यो क्षेत्रमा प्रवेश गर्दै गर्दाखेरि चाहिँ मैले धेरै कुरो दिदीबाट सिक्ने अवसर पाएँ र आफूलाई पनि त्यस विषयमा ढाल्दै लगेँ। अझ गर्नु त धेरै बाँकी छ तर पनि मैले यो चाहिँ एउटा ठुलो आफ्नो लागि मेरो टर्निङ पोइन्टै भनौँ न। अब म कहाँ के हुन्थेँ कस्तो कुन प्रोफेसनमा हुन्थेँ थाहा छैन तर एउटा आफूलाई सन्तुष्ट हुने र आफूले केही गरेको जस्तो अनुभूति हुने काममा चाहिँ मैले मेरो समय एकदम मेरो प्रोडक्टिभ टाइम अहिले म 55 वर्ष भएँ अलमोस्ट 25 इयर्स मैले यो क्षेत्रमा बिताइसकेको छु र यो सायद उहाँको प्रेरणा उत्प्रेरणा नभए भए पक्कै पनि हुन्थेन। र उहाँ जहिले पनि झकझक्याउने गर्नुपर्छ एउटा कुनै पनि काममा चाहिँ अब हुन्छ नि हाम्रो बानी आज भोलि गरौँला भन्ने हुन्छ त्यो चाहिँ उहाँले कहिले पनि हुन दिनु भएन। इमिडिएट हुनु पर्यो भएन भने पनि त्यो आफैले गर्ने उहाँको फेरि बानी कस्तो छ भने आफै गर्ने हो होइन अरूलाई भन्यो भने आफै अगाडि बढ्ने हो अनि उहाँ आफै अगाडि बढिसक्यो त हामी चुलाएर हात बाँधेर बस्ने कुरो भने आफू पनि दौडिनु पर्यो त्यो ह्याबिट चाहिँ एउटा उहाँमा छ। र त्यो यो फेरि काम मात्रै हरेक काम खाना पकाउने किचनमा खाना मिठो बनाउनुहुन्छ होइन उहाँले बनाएको त्यो आलु उमालेर मात्रै पकाएर नुन मात्रै हाल्यो भने मिठो हुन्छ होइन खानामा त्यत्तिकै पारङ्गत हुनुहुन्छ उहाँले नगर्ने भन्ने काम पनि केही पनि छैन। त्यसले गर्दा त्योबाट पनि हामी इन्सपायर भएर चाहिँ यो जे पनि गर्न सक्ने अथवा परिआएका सबै चुनौतीहरूलाई गर्न सक्ने अवस्थामा पुगेका छौँ र यो मेरो लागि चाहिँ ठुलो एउटा भनौँ न अचिभमेन्ट। हजुरका लागि दिदी एउटा युनिभर्सिटी नै हुनुभयो? हजुर पक्का। आजको जीवनको जुन एउटा उचाइ छ अथवा जुन एउटा सुखी जीवन बनाएको छ जुन पहिचान छ दिदीका कारण न बनाएको छ एउटा युनिभर्सिटी हुनुभयो दिदी हजुरका लागि। अब दिदीले जुन अघि भन्नुभयो म एकदम कडा छु होइन र कोमल हृदयकी पनि छु करुणा छ मनमा धेरै भन्नु पनि होइन त्यो कठोरपन दिदीको कस्तोसम्म तपाईँले फेस गर्नुभएको छ भन्नुहोस् त? अब पहिला राम्रै कुराबाट गरौँ होइन अहिले सुरुमै किन चित्त दुखाइहालौँ र पहिला चाहिँ उहाँको कोमल हृदयको कुरा गरौँ होइन। कोमल हृदयको अब कुरा गर्ने हो भने त काम अहिले उहाँले सुरुवात गरेर जो
बालबालिका महिलाले एउटा चाहिँ आवासीय सुविधा छत्रछाया माया आमाको माया पाएको छन् त्यसैबाट पनि थाहा हुन्छ उहाँ कति सबैलाई समेटौँ सबैलाई गरौँ। यो कोरोनाको बेलामा पनि लगभग उहाँले कसैले नसोचेका कसैको यो राडारभित्र नपरेका कसैले नदेखेका महिला दिदीबहिनी जो सडकमा सुतेर आफ्नो देह व्यापार गराएर चाहिँ जीवन गुजारा गर्नुपर्ने जो अहिले कोरोनाकाल त्यो पनि सम्भव भएन त्यस्ता 2000 भन्दा बढी दिदीबहिनीहरूलाई 22,080 जना लिएर आएर 80 जना उहाँले चाहिँ सबैलाई गर्नुभयो। त्यसले गर्दा उहाँको करुणाको दायरा यति ठुलो छ त्यो होराइजन यति ठुलो छ त्यो समुद्र आँखाले पनि देखिँदैन त्यति उहाँले चाहिँ गर्नुहुन्छ। तर एट द सेम टाइम उहाँले फेरि यस्तो पनि बानी छ उहाँले फेरि बाण चलाएपछि यहाँबाट छेडेर यता निकालिदिने हो। त्यो मुखले बाबु तँ यस्तै हो उस्तो हो होइन सिधै भन्ने हो र यति तपाईँलाई लाग्छ कि तपाईँ अब भुतुकै तपाईँ भोलिबाट उहाँको अनुहार हेर्नुहुन्न उस्तै मान्छे भए भोलि तपाईँ उहाँको अनुहार हेर्नुहुन्न भोलि त्यतिसम्म के भनौँ त्यो छुच्ची भनौँ न क्षुद्र अलिकति शब्द प्रयोग नभए पनि त्यति मान्छेले भन्दाखेरि कस्तो क्षुद्र कस्तो छुच्ची रहेछ यो त त्योसम्मको उहाँको चाहिँ शब्दहरू हुन्छ। तर फेरि उहाँले त्यो गर्नुहुन्छ 2-4 मिनटपछि फेरि त्यस्तै हो। त्यो हिजो अघि उहाँले के भन्नुभयो थाहा छैन होइन त्यो खालको नेचर छ। त्यसले गर्दाखेरि अब त्यो दुईटा तरिकाले हुनसक्छ एउटा मानिसलाई करेक्ट होस् भन्ने हिसाबले पनि हो त्यो सन्देश हो त्यो बुझ्ने मान्छेले कसरी बुझ्छ त्यसमा डिपेन्ड हुन्छ। र अर्को कुरा चाहिँ त्यो लेसन हो सिकाइ हो यो सिक्नुपर्छ मैले गल्ती गरेँ त्यही भएर यो आयो भन्ने पनि हुनसक्छ। तर अब सधैँ मान्छेले त्यही हिसाबले बुझ्दैन एकदम म जहिले पनि भन्छु यो क्षुद्र नहुनुहोस् अपशब्द नबोल्नुहोस्। मैले भन्छु तपाईँले यो उमेरमा अब त्यो बोलेर चेन्ज हुने मान्छे चेन्ज हुन्छ परिवर्तन हुन्छ तर उहाँलाई चित्त बुझ्दैन उहाँले त्यो छोड्नुहुन्न त्यो सबै ठाउँमा त्यो लागु हुन्छ र सबैलाई त्यो किसिमको उहाँको चाहिँ दिदी यति कडा नभएको भए अथवा यो छुच्चोपन दिदीमा नआएको भए आज यो सफलता पनि त नमिल्न सक्थ्यो नि होइन पक्कै हो किनभने मान्छे कडा भएपछि अथवा त्यसको नतिजा पनि त्यही अनुसारको किन टिमलाई मुभ गराउनु पर्यो फेरि आफूले मात्रै गरेर भयो भने विभिन्न निकायहरूसँगको समन्वय छ होइन। अब जस्तो हाम्रो मेनली काम हुने भनेको त प्रहरी प्रशासनहरू त्यहाँ पनि अब ती मानिसहरूसँग डिल गर्दाखेरि राम्रोसँग कहिलेकाहीँ गर्नुपर्ने हुन्छ कहिलेकाहीँ अलिक कडा पनि रूपमा प्रस्तुत हुनुपर्छ। त्यसले गर्दाखेरि यो सबै स्वभावले मानिसलाई चाहिँ त्यो सफलताको उत्तिर पनि लग्यो। एक सफल योद्धा हजुर कुशल योद्धा दिदी होइन त आफ्नो मिसनमा लागेपछि फत्तै गरेरै छोड्ने। दिदी हजुरलाई अलिक छिटो रिस उठ्छ हो होइन मेरो अरू बेला कतै पनि रिस उठ्दैन होइन। मेरो जुन चाहिँ काम छ मेरो अहिलेदेखि होइन म स्कुल आजभन्दा म 18 वर्ष 19 वर्षको हुँदा त्यस्तो जवान हुँदाखेरि मैले पढाउँदाखेरि भक्तपुरबाट विद्यार्थी आउँथ्यो होइन। त्यति बेला त मलाई नेवारी बुझ्दिनँ थिएँ अनि त्यति बेला पनि मेरो हुर्काइ मेरो बढाइ जुन तरिकाले म हुर्केँ जुन तरिकाले म पढेँ मेरो जुन स्कुलमा पढेँ त्यो चाहिँ मेरो कस्तो थियो भने तपाईँले यसरी राख्नु भएको छ अब मैले यसरी राखेँ होइन। भरे मैले आउँदाखेरि यो यसो भएको रहेछ भने उसले गाली खाए होइन। अब यो रुमाल यहाँ छ भने यही हुनु पर्यो होइन। सो त्यसरी हामी हुर्केको त्यो डिसिप्लिनमा हुर्केको र मेरो लागि लाइफमा सबभन्दा ठुलो इम्पोर्टेन्स चाहिँ के हो भने डिसिप्लिन है। आज देश हेर्नुहोस् लथालिङ्गै छ डिसिप्लिन नभएर। अनि मैले फेरि लेट मी गो ब्याक मैले त्यति बेला म 18 वर्षको थिएँ अनि स्कुल पढाउँथेँ अनि भक्तपुरको विद्यार्थी आउँथेँ अनि म पनि त्यति बेला त झन् अब झन् ऊ भयो नि त ऊ थिएँ यङ अनि एनर्जेटिक मास्टर हुनु पाएको अनि यसो त हुनै पर्यो होइन ठिक टाइममा हुनु पर्यो। अनि तिनीहरूले मलाई हारा भन्थे मलाई त थाहा छैन हारा भनेको के हो होइन। अनि पछि पो बुझ्दै जाँदा त हारा भनेको त छुच्ची रहेछ जसरी उहाँले भन्नुभयो क्षुद्र भन्नुभयो छुच्ची भन्नुभयो आजको दिनसम्म पनि त्यही लागु। मेरो लागि सबैभन्दा इम्पोर्टेन्स पैसा होइन मेरो लागि मान्छेको डिसिप्लिन हुनुपर्छ भन्ने चाहिँ मेरो लागि। आज हेर्नुहोस् हामी कहाँ डिसिप्लिन भएको भए देशमा डिसिप्लिन नभएर त यो भएको छ नि होइन डिसिप्लिन नै छैन म पाथी पुग्यो मलाई पुग्यो भन्ने भन्छ। मैले छोटो मात्र उत्तर बुझ्न खोजेँ हजुरसँग जतिखेर हजुर प्रदेश नम्बर 3 को प्रमुख नियुक्त हुनुभयो कि जब कुर्सीमा बस्नुभयो सरकारी ओहदामा बस्नुभयो त्यतिखेर तपाईँले डिसिप्लिनमा ल्याउन सक्नुभयो? अब तपाईँले त प्रदेश प्रमुखको पो कुरा गर्नुभयो म त राजाले पनि त मलाई त मन्त्री बनाएको थियो नि हो। त्यति बेला चाहिँ नि मभन्दा माथिको मन्त्री चाहिँ नि हाम्रो गोरेबहादुर खपाङ्गेजी हुनुहुन्थ्यो दाई होइन। मैले त दाई भन्थेँ उहिलेदेखि नै दाई हुनुहुन्थ्यो। दाई त अब
राजनीतिज्ञ गर्ने। अब म त फेरि के हो नाइभ होइन, अब मलाई त सबै ठिक चाहिने। त्यो मन्त्रालयको नामको त्यो ठाउँको नाम चाहिँ नि पुतली बगैँचा होइन, हाम्रो जहाँ अफिस थियो। एकातिर श्रमको, एकातिर महिला मन्त्रालय। अनि त्यहाँ पुगिसकेपछि फर्स्ट डे पिउनदेखि लिएर माथिको सामान एक्सेप्ट गोरेबहादुर दाई होइन। अनि मैले उहाँहरूलाई के भने हेर्नुहोस्, मेरो लागि चाहिँ नि तपाईँहरू बस्नु भएको, म आएको भनेको पब्लिकलाई, जनतालाई सर्भिस दिन बसेको है कि। त्यसै कारणले 10 बजी ठ्याक्कै आइपुग्नु पर्यो। 10 बजीदेखि 12 बजीसम्म, 12:30, 1 बजीसम्म चाहिँ तपाईँहरू बस्नु पर्यो है कि। त्यहाँबाट फेरि 2 बजीदेखि त्यहाँबाट फेरि तपाईँहरू 5 बजीसम्म टक्क बस्नु पर्यो। तपाईँहरू बस्नु सक्नुहुन्न भने म सुपर ग्लु दिन्छु भने। हेर्नुहोस्, म त त्यति उसले त भनिसक्यो, म त चुद्रो मान्छे, म त पहिल्यै भनिहालेँ। किन भन्दाखेरि म भोगी नि त, म पनि त जनता भएर त्यो सरकारी कार्यालय गएको छु नि त। अन्त खै त सर भन्दै 10 बजेर 15 मिनटमा पुग्दा पनि चिया खानु गयो भनिदिन्छ। हेर्नुहोस्, अनि महिलाहरू बाहिर बसेर स्वेटर बुनेको छ, अनि सरकारी तलब खान्छ, अनि कहिले चाहिँ सुध्रिने भने होइन। म त महिलाको लागि काम गर्ने मात्रै नभएर रिफर्म पनि जाने मान्छे हो नि होइन। मैले तपाईँको तलब पैसा खाएपछि मैले तपाईँले जे काम गराउनुहुन्छ म त्यो त गर्नु पऱ्यो नि। म त भोगी भएको मान्छे नि, मैले भन्दैछु त। म सरकारी कार्यालय जाँदाखेरि 10 बजी जाँदा 10 बजेर 15 मिनटमा जाँदाखेरि चिया खानु गएको छ सर, जतिखेर पनि म्याम पनि चिया खानु, सर पनि चिया खानु, अहिलेसम्म पनि, अहिलेको दिनसम्म पनि तपाईँ हेर्नु जानुहोस्। सब म उहाँहरूलाई भने र म बसिन्जेलसम्म मेबी धेरैलाई ऊ भयो होला, तर पछि हेर्दै जाँदाखेरि उहाँहरूलाई मन पर्यो। मैले सबैलाई, सचिवजीहरू सबलाई घुमाएर ट्याङ्की त्यो रस्ट हुन्छ नि, के भन्छ त्यसलाई, खिया लागेको देखेको, यो पनि हटाउनुहोस् भने चोक सफा गरेँ। पुतली बगैँचालाई पुतली बगैँचा बनाएर छोडेँ। हेर्नुहोस् होइन, मेरो आफ्नो चाहिँ कुरा के हो भने अनुशासन, डिसिप्लिन चाहिँ नि मैले पहिलादेखि, मेरो विद्यार्थीहरू धेरै छ, तपाईँहरू सोध्नुहोस्, उहाँहरूले भन्नुहुन्छ है। हजुरले विद्यार्थीलाई कतिको कुट्नुभयो, कसरी सम्झाउनुहुन्थ्यो? पहिला त के अरे बाल अधिकार हनन हुन्छ यो त्यो भन्ने थिएन नि त हाम्रो बेलामा त। अन्त अलिकति पाटफुट त गरि नै थियो होइन। र त्योभन्दा पनि बेसी मेरो खुट्टाको आवाज सुन्ने बित्तिकै बच्चाहरू चपचुपै हुन्थ्यो, हप भन्ने बित्तिकै। अहिले पनि त्यही छ, मेरो बच्चाहरू मलाई देख्ने बित्तिकै चुपचाप हुन्छ बदमास गर्दैछ भने। एन्ड आइ एम भेरी ह्याप्पी, किनभने भोलि उनीहरू गएर मेरो पहिलाको मैले पढाएको बच्चाहरू भेरी नाइस पोजिसनमा ठुल्ठुला मान्छे छन्। म एकदमै खुसी छु। दिदीले पढाएका केही विद्यार्थीका नाम भनौँ न, होइन धेरैलाई खुसी पनि लाग्छ यो थाहा पाउँदा। पढाउँदाखेरि 2टा व्यक्तिको मात्रै नाम याद हुन्छ है, एउटा एकदम बदमास, एउटा एकदम सोझो। हामी मास्टरहरूलाई चाहिँ त्यस्तो मात्रै याद हुन्छ। अनि त्यसमध्येमा मैले एकदमै राम्रो अथवा चाहिँ बदमास अथवा चाहिँ नि अलिकति उशृङ्खल चाहिँ नि एउटा चाहिँ भुवन हो, भुवन केसी सदाबहार नायक, सदाबहार हो त असाध्यै। अब उनीहरूको चाहिँ पारिवारिक ऊ पनि एकदमै राम्रो, त्यो हाम्रो बानेश्वरमा उनीहरूको चाहिँ एकदमै राम्रो। फेरि सँगैमा उसको फेरि फुपूको छोरा थियो, उनी चाहिँ पाइलट, त्यो फेरि एकदम काम है, ऊ चाहिँ एकदमै र आजको दिनसम्म अब भुवन पनि त बुढो भइसक्यो, नाति साथी भइसकिसक्यो है, भन्नु त भएन। उसले भने मिसले के भने त्यसो, अहिले म्याडम भन्छ, त्यति बेला मिस, आजसम्म पनि उसले मलाई मिस भन्छ। अनि अब भुवनले अब भरे भन्ला, यो सुन्यो भने कहाँ त्यसो भन्नुभएको बुढो भयो भनेर भन्ला किन सदाबहारलाई। तर आजको दिनसम्म पनि मेरो डिसिप्लिन मैले सिकाएको, यो स्कुलले सिकाएको उसले बिर्सेको छैन। मलाई देख्ने बित्तिकै मलाई थाहा छ यसो पनि खान्छ, यसो पनि गर्छ है। तर त्यो म आउँदैछ भने उसले लुकाइहाल्छ अनि नमस्ते भनिहाल्छ। मलाई मन पर्यो यो चाहिँ नि। मलाई 2टा कुरा, उसको यो कुरा र अर्को मेरो बाबाको, त्यो मैले देखेको थिएँ। अनि जहिले पनि भुवनलाई म त्यसमा कम्पेयर गर्छु। मेरो बाबाको शिक्षक भनेको सूर्यविक्रम गेवाली र धनीधर शर्मा। मेरो बाबा कर्नेल, तर मेरो बाबाले उहाँहरूलाई भेट्नु जाँदा जुत्ता खोलेर जानुहुन्थ्यो है, सम्मान। आजको त्यसो गर्छ? सरलाई देख्नु हाई सर अनि खाएकै छ,
हाई म्याम हाई म्याडम भनेको छ अनि मिसहरूलाई पनि त्यसै होइन छैन त्यो संस्कार गयो म चाहिँ नि अङ्ग्रेजी स्कुल पढेँ भने पनि मलाई चाहिँ नि संस्कार चाहिन्छ भन्ने मान्छे हो तपाईँले मान्छेलाई डिसिप्लिनमा राख्नु भन्यो भने आज देश जस्तो भएको छ त्यस्तै हुन्छ दिदीको जन्म ओखलढुङ्गा ओखलढुङ्गाबाट ओखलढुङ्गामा रुम्जाटार हजुरको जन्म त्यहाँ त्यसपछि बाबाको जागिरका सिलसिलामा इन्डियाका विभिन्न ठाउँमा पुगियो विभिन्न ठाउँमा होइन बाबा त विभिन्न ठाउँमा ट्रान्सफर भएर जानुभयो मम्मी र बाबा मलाई बेसिकली मेरो हजुरबाले र मेरो फुपूले चाहिँ नि छुट्टी हुँदा हामी आउने ठाउँ चाहिँ त्यो हो म चाहिँ कालिम्पोङको सेन्ट जोसेफ्स कन्भेन्ट पढेँ ए ओके अनि हजुरको त्यसपछिको फर्दर स्टडी कलकत्तामा पनि भयो ओके अब यो विविध ठाउँमा पढिसके पछाडि अनि काठमाडौँ आइयो यहाँ पढाउन थालियो होइन यो भयो काठमाडौँ पहिला आएको होइन पहिला त वीरगञ्ज आएर पढाएको अनि त्यहाँबाट फेरि अरू जस्तै सबैजना जस्तै अहिले सबै आउँछ नि काठमाडौँ नै बेस भनेर काठमाडौँमै सबैजना थुप्रै छ नि हामी पनि काठमाडौँ राजधानी जाउँ भनेर काठमाडौँमा आएको वीरगञ्जबाट काठमाडौँ आइयो हजुरको त्यतिखेर सपना के थियो मेरो त सानोदेखि नै मलाई त एकदमै रहर लाग्ने चाहिँ एयर होस्टेस हुँ कि भन्थे तर मेरो दाजुले गाली गरेर भन्यो कस्तो यो भनेर भने यस्तो पनि काम गर्छ भनेर भने अब त्यो हाम्रो जमानामा त नर्स र एयर होस्टेस भने त हुँदैन भन्थ्यो अब त्यसै भनेको हो कि अनि त्यसपछि अब ल जेसुकै होस् बाबाले भन्थ्यो ऊ कता हो यसलाई चाहिँ नि ब्यारेट ल पढाइदिन्छु लन्डन पठाउँछु यो त्यो भन् तर त्यो सबैमा अब कता हो भन्छ नि यहाँ जे लेखेको छ त्यो कसैले पनि मेटाउन सक्दैन दिदी कोसिस गरियो कि गरिएन एयर होस्टेसका लागि अब अहिले त तपाईँले त्यो शब्द उठाउँदाखेरि पनि मलाई डर लाग्छ किनभने उहाँले भन्नुहुन्छ अहिले म त प्लेन भनेपछि भुतुक्क हुन्छ 100 दिन अगाडिदेखि बिरामी हुन्छु अब विद्यार्थीका कुरा अघि गर्दै थियौँ भुवन केसी दाइको मात्र कुरा आयो अरू विद्यार्थी छ अब अमर आदर्शमा कुलमान घिसिङजी हजुरको विद्यार्थी अनि ऊ फेरि त्यो सिसिएमसीमा उहाँ चाहिँ लिडर उहाँ चाहिँ जेनरल ऊ चाहिँ अरुण चाहिँ नि अरुण न्यौपाने जेनरल छ अब अहिले गएर ऊ प्रिन्सिपल भएको छ उसमा आर्मी कलेजमा है अरुण त्यस्तै यिनीहरू सबैजना अब धेरै छ अब अस्ति मैले कसलाई भेटेँ श्रेष्ठ हो उज्जवललाई भेटेँ ठुल्ठुलो पोस्टमा छ यिनीहरू अब उज्जवललाई भेटेँ ऊ पनि त्यहाँ बसिरहेछ केटाकेटी म भर्याङ चढ्दैछु त्यो बिग मार्टमा प्रन्टो पिज्जा भन्ने छ म चढ्दैछु झुरुक्कै एउटा मोटो मान्छे अब किन उठ्यो मलाई चिनेको होला यसो हेर्छु त उज्जवल नमस्ते मिस भन्छ अब अहिले भए म्याडम भन्थे नमस्ते मिस मिस मैले यो कफी र एउटा चिज नभएको पिज्जा खाएको अरे मलाई पहिला नै अनि म नबसिन्जेलसम्म उठी बस्यो अनि वाट आइम ट्राइङ टु से इज डिसिप्लिन कति थुप्रो रहेछ हामीले कति डिसिप्लिनमा राखेको छ अरुण जेनरल हो मैले उसलाई नमस्कार गर्नुपर्छ तर उसले मलाई चाहिँ नि जतिखेर पनि रेस्पेक्टफुल्ली राम्रोसँगले जे भने त्यो आन्सर गर्छ होइन अब त्यस्तो विद्यार्थी थुप्रै छ होला केटीहरू पनि छ अब म सबैलाई सम्झिनु बुढो भयो नि त अब त 71 वर्ष पुगिसकिसक्यो अब देख्यो भने चाहिँ चिनिहाल्छु सबलाई मैले अघि भने नि 2 किसिमकोलाई मात्रै चिन्छु एउटा बदमास एउटा चाहिँ नि सज्जन हो बदमास र सज्जन चाहिँ मात्रै चिनिने कुरा यो दुईटा पिछेको नाम लिएको छ सज्जन अरुण पनि अब यी चाहिँ भुवन चाहिँ नि अलिकति बदमास स्कुल पढ्दा बदमास कुलमान घिसिङ दाइ चाहिँ कस्तो हुनुहुन्थ्यो उहाँ स्कुल पढ्दा ऊ चाहिँ धेरै यिनीहरू भन्दा धेरै जुनियर ल अब दिदीका कुरा यी आइराखेको बेलामा मैले विश्व दाइलाई सोध्न मन लागेको कुरा अब म सोधेँ दिदी हजुरको कस्तो साथी दिदी त दिदी त्यसै भइहाल्नुभयो त्यो सम्मान त्यो आदर त छँदैछ कि आफूले सम्मान गर्ने आदर गर्ने माया गर्ने आफूभन्दा सिनियर होस् या जुनियर नै होस् साथी त हुनसक्छ होइन भनेपछि हजुरको दिदी कस्तो साथी कसरी साथी अब यस्तो छ यो हाम्रो जुन प्रोफेसनल रिलेसन भनौँ अथवा एउटा खालको पारिवारिक रिलेसन भनौँ होइन यो सबै मिश्रित छ यो त्यसले गर्दा एउटा साथी अथवा एउटा गुरु एउटा मेन्टर मात्रै भनेर यो डिफाइन नै हुँदैन एकदमै कम्प्लेक्स खालको ऊ हो अब उहाँ सुरुको हिसाबले गर्दाखेरि मेरो गुरु होइन यो क्षेत्रमा मलाई लाग्न अभिप्रेरित गर्नुभयो मैले सँगै बसेर काम गर्ने गुरु हो अनि त्यसपछि आएर मेरो परिवारका मेरो छोराछोरीका अथवा मेरो अरू पर्सनल कुराहरूमा पनि उहाँले चाहिँ यस्तो हुन्छ भनेर गाइड गर्नुहुन्छ त्यसले गर्दा मेरो आदरणीय दिदी
आमा सर होइन, जसले चाहिँ सम्पूर्ण कुराहरू चाहिँ प्रत्येक कुराहरू चाहिँ हेरविचार गरिदिरहेको हुन्छ, भनिदिरहेको हुन्छ, सम्झाइरहेको हुन्छ। अनि त्यसै गरी नै फेरि भाइस वर्षा उहाँको पारिवारिक रूपमा पनि त्यो परिवारको सदस्य जस्तै रूपमा मैले आफ्नो जिम्मेवारी भनौँ न, घरको अरू पारिवारिक समस्याहरू, हस्पिटल जानुपर्ने, डक्टरकोमा लानुपर्ने, यी सबै कुराहरूले गर्दा यो हाम्रो साथी अथवा मेन्टर यो सबै मिश्रित छ, एउटा प्याकेज। यो के हो, यो वर्णनै गर्न नसक्ने खालको प्याकेज। भाइ यो कार्यक्रममा हजुर कसरी जोडिनु भयो, यो आज क्लियर गरौँ न। दिदीको साथी भएर हजुर मेरो एउटा साथीसम्म कसरी आउनुभयो? होइन, यो त मैले भने नि, म त सबै ठाउँमा मिल्ने आलु जस्तो क्या, कहीँ कसैले केही काम पाएन भने विश्व खड्का छँदैछ। अब उहाँको साथी त उमेरको हिसाबले त होइन नि त, होइन न, हामी चाइल्डहुड फ्रेन्ड, बाल्यकालको साथी पनि होइन, सँगै पढाए पनि होइन। अब बिचमा 25 वर्ष अगाडि हाम्रो चिनजान भयो एज अ प्रोफेसनल। अनि उहाँलाई तपाईँले अप्रोच गर्नुभयो होइन, ल दिदी तपाईँको यसपालि मेरो एउटा साथीसँग कार्यक्रममा आउनु पऱ्यो भनेर। उहाँलाई ब्रेन स्टोर्मिङ गर्दा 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 कसलाई बोलाउनु त? अब यसलाई बोलाउँ, यसले केही बोल्दैन, त्यो छ, एउटा बोलाउँ बढ्ता बोल्छ, अर्को कोही कहाँ छ कोही कहाँ छ कोही कहाँ छ होइन। अब गाह्रो भयो छान्न। अनि त्यत्तिकै बसेर नरेशले फोन गरेको लौ न के गर्ने, नरेशले फोन गरेको रहेछ भनेर भन्छु, पख भनेर। अनि अस्ति हाम्रो एउटा उसो भेट भयो नि, अनि मैले भने ल कोही पाउनु भयो भने चिन्ता नगर्नुहोस्, म छँदैछु, कार्यक्रम अगाडि बढाउनुहोस् भने होइन। त्यही भएर म आज मेरो एउटा साथीसँग यहाँ आइपुगेँ, त्यो कारणले हो। दिदी मलाई साँच्ची बाल्यकालका साथीहरू अथवा भनौँ आफूले साथी भन्ने साथी हुन्छन् नि, को कहाँ हुनुहुन्छ, अनि आज जुन यो कार्यक्रममा साथी विश्व दाइ चाहिँ कसरी हुनुभएको? उहाँले भने अनुसारकै हो कुरो या हजुरले होइन विश्व नै हुनुपर्छ भन्ने कुरामा हो? कस्तो थियो भने मेरो साथी भनौँ भने नेपालमा अब हाम्रो भर्खरै अस्ति एलुमिनाई गऱ्यौँ लास्ट इयर, नेपालमै चाहिँ नि खासै गरिकन स्क्याटर्ड छ होइन। अनि एउटा साथी चाहिँ बोल्दै बोल्दैन है, ऊ फेरि आउँदा पनि आउँदैन होला, किनभने अब ठुलो बडाका श्रीमती यो देशका ठुलो मान्छेका ऊ आउँदा पनि आउँदैन होला। अब अर्को छ त्यो मेरो क्लासमेट होइन, अनि मैले त सिक्किमबाट पो बोलाउँ कि क्या हो भनेको यिनीहरूलाई होइन। मेरो अब हामी स्कुलमा पनि कस्तो भने अब जुन स्कुलमा म पढेँ त्यो स्कुल त एकदमै ठुलो प्रख्यात स्कुल होइन। अन्त त्यसलाई सिक्किमबाट पो बोलाउँ कि, हामी 5 जना त एकदमै मिल्ने साथी थियो स्कुलमा, यी सबलाई थाहा छ, यहाँ अहिले सुन भोलि हेर्छ तिनीहरू सबलाई हेर भन्छु, तिनीहरूले भन्छ तपाईँलाई फोन गर, त्यो बोलाउँ कि भने फेरि सबजनाले गाली गरे। अब त्यहाँबाट बोलाउने किन बोलाउने भनेर यहीँ केही गर्नुहोस् भने फेरि यहाँ साथी छ सोधेँ, ल गर्छु नि भन्छ, अब गर्छु नि भन्छ, अब के गर्छ थाहा छैन। अनि त्यहाँबाट मभन्दा सिनियर छ, ती सिनियरलाई बोलाऊ, त्यसले त तपाईँलाई पनि बोल्नु दिएन मलाई पनि बोल्नु दिएन, त्यसले त कसैलाई पनि बोल्दैन, त्यो आफै बोल्या भन्छ। अब त्यो सिनियरहरूलाई पनि म चाहिँ यहाँ अहिले चाहिँ म चाहिँ सबै मेरो सिनियरहरूलाई पनि तँ भन्छु। मेरो सबैभन्दा सिनियर थियो राम्रो मेरो साथी, आज साथीको कुरा सम्झिँदाखेरि उसले पनि मनमा त राखेको होला विश्वले पनि, मेरो सिनियर थियो, अहिले उसको साथी यहीँ छ होइन, मेरो सिनियर, त्यसले मलाई हात डुराएर मलाई चाहिँ नि मेरो फादरले जिम्मा लगाएको होइन, त्यसले मलाई स्कुलमा हेरेको। अब अहिले चाहिँ मलाई त्यसलाई तँ भन्दैछु म भन्दा, अनि त्यसले तर त्यो दुर्घटना है त्यसको मृत्यु भएको आज 3 वर्ष भयो, 3 वर्ष भयो, त्यसलाई म तँ भन्छ। मेरो सिनियर जति सबैलाई तँ भन्छु, मेरो साथीहरूलाई चाहिँ फेरि तिमी भन्छु, सिनियरहरूलाई त तँ होइन। त्यसको मृत्यु भयो, त्यसले त्यो आज भएको बस अरे नि त दिदी, स्कुलमा बस अरे नि त, हस्टेलको मात्रै न पुरा स्कुलकै हामी 5 जना बस। अनि त्यहाँबाट त्यो भएको भए आज आइभी भएको भए विश्व हुँदैन थियो, त्यो पनि थाहा छ है, विश्व आइभी नै आउँथ्यो। मेरो साथी जो बित्यो, साथी त के मेरो सिनियर। अनि फेरि मैले तुलसी दिदीलाई पनि भनौँ कि भने, तुलसी दिदीको बहिनीलाई पनि भने, तुलसी दिदीलाई गराउँ क्या भने, मलाई थाहा छ तुलसी दिदी आइदिन्थ्यो तर आइभी जस्तो बोल्दैन थियो, आइभी त म जस्तै बोल्छ, तुलसी दिदी अघि आउनु हो भनेर बोलिदिन्थ्यो, त्यस कारण त्यो पनि अलिकति भएन। अनि त्यसपछि चाहिँ अब सबैजना सोचेँ, अनि मैले अब विश्वले अब अस्तिको दिन म त भनेँ नरेशे भने ल ल ल तिमी नै हिँड न, तिमी नै हिँड भनेर भने मैले उसलाई।
भनेपछि यसरी यो आज मेरो लागि यो कार्यक्रममा हजुरहरू तर जुर्नु इट्स फेरि रिग्रेट पनि छैन किनभने उसले मेरो चाहिँ नि म 46 इयर्सको अगाडि उसले मलाई भेट्दाखेरि 43 को थिएँ म ऊ त्यति बेलाको चाहिँ नि उसले चाहिँ नि म चाहिँ नि कस्तो थियो भनेर उसलाई थाहा छैन कुन कुन पीडा सहे मेरो ग्रोथहरू मेरो देख्यो मेरो परिवार देख्यो मेरो माइत देख्यो सबै देख्यो कारणले गर्दाखेरि कसरी एडुकेट भएको कसरी ग्रो गरेको भन्ने सबैलाई छ अनि फेरि झ्याप्पै लगाएर कस्तो दुःख पायो भन्ने पनि थाहा छ उसलाई त्यो सबै देख्यो उसले अनि त्यो झ्याप्पै दुःख भएको पनि देख्यो र त्यो झ्याप्पै दुःख भएकोदेखि फेरि आफ्नै मेहनतले कसरी यहाँ पुग्यो भन्ने पनि देखाएको छ सो त्यो हिसाबले पनि उनले पनि देखेकै छ बुझेकै छ त्यस कारणले ऊ पनि हुन्छ साथी नै हो होइन साथी नभए भने पनि म त उसको गुरुआमा जस्तै हो नि हो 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 दिदी यो साथी हुनलाई पनि तपाईँको बाल्यकालकै हुनुपर्ने अथवा स्कुल पढ्दाको हुनुपर्ने कलेजको हुनुपर्ने प्रोफेसन वाइज हुनुपर्ने भन्ने रहेनछ कि छैन त्यो स्कुलमा लेडिजहरू मात्रै पढ्ने हो केटीहरू मात्रै पढ्ने स्कुल थियो केटी मात्रै ओके हजुरलाई त्यो बेलामा केटाहरूले त छेउमा आउने पनि आँट गर्दैन थियो होला नि म हकी प्लेयर हो अनि म ब्याक हो हकीको ब्याक अनि म यस्तो दुब्लो होइन यो त होइन यो पीडा मेरो काम मेरो जीवनको दुःखले गर्दा म यस्तो दुब्लो भएको है अब साथीहरूले पछि हेर्ने भन्छ तैँले ठिकै भन्ने चाहिँ भन्छ मलाई अनि यो चाहिँ सबै मेरो दुःख तापले म यसरी दुब्लो भएको नभए त म चाहिँ एकदमै हेफ्टी एकदमै मोटो अनि म हकीको ब्याक अनि मलाई सबैजनाले अब त्यो हकी खेल्नु परेपछि त कालिम्पोङ त सानो ठाउँ अनि हकी खेल्नु परेपछि अनि अब सेन्ट अगस्टिन भन्ने स्कुल छ केटाहरूको अनि अब पब्लिकले पनि केटाहरू चाहिँ पनि मलाई चाहिँ वाल अफ चाइना भन्थ्यो है मोटो भएकोले अब हकीको पनि ब्याक अन्त वाल अफ चाइना भन्थ्यो त्यस्तो हजुरको छेउमा कोही आउने आँट गरे जस्तो हामी पाँचजना म मात्रै होइन केटा कुट्यो कि कुट्यो नि दिदी केटाकेटी कुट्ने चाहिँ गरिएन केटी त होइन केटा कुट्ने चाहिँ क्या भनेको त्यो जिस्काउन आउँदा अथवा र्याकिङ त्यस्तो त कति त्यस्तोहरूलाई त अहिलेको दिन पनि गरोस् त ठट्टाइन्छ त्यस्तोको त आँटै गर्न सकिँदैन होला अब त झनै गर्दैन होला यसलाई जिस्काउँ भनेर उमेरका कुरा ती दिनका कुरा सम्झिँदा कस्तो लाग्छ दिदी अहिले होइन राम्रो लाग्छ त्यो बेला पनि मैले आफ्नो महिलाको अधिकार चाहिँ मैले राम्रै गरेछु जस्तो लाग्छ त्यसै कारण त मेरो बाबाले लेख्नु भएको छ अन्ततिर भन्नुपर्ने होला तर म अहिले नै बाबालाई सम्झिन्छु होइन मैले बिहा गरेपछि बाबाले मलाई आज उहाँहरूलाई सबैलाई थाहा छ एक लाइन मात्रै लेख्नु भएको छ मैले बिहा गरेपछि र एक लाइन के लेख्नु भएको छ भने आई टुक यु एज माई सन टुडे यु हेभ बिट्रेड मी भनेको छ दिदीका यी कुरा अब फेरि दाइका कुरा यतातिर मैले उ गरेँ विश्व दाइ दिदीले यसरी बोलिराख्दा यसरी भनिराख्दा तपाईँको मनमा कस्ता कुरा खेल्छन् मनमा अब भिजुलाइज जब कुरा गर्दै गएपछि सबै कुरा चित्रहरू त दौडिन्छ नि दिमागमा सुरुका दिनमा जब हाम्रो भेटघाट भयो त्यो दिन सबै आउँछ एउटा सानो कोठामा एउटा मट्टीतेलको स्टोभमा पकाउँदै खाँदै केटाकेटीहरू एउटा उसमा अनि आफू एउटा ओछ्यानमा सुत्ने त्यो समयहरू र सङ्घर्ष त्यो एउटा दृढ इच्छा शक्तिको कारणले नै यो एउटा खालको उ भएको र यो मलाई लाग्छ हामीले भोलिका दिनमा अब हुन त उहाँको विषयमा एउटा कोर्समा सिलेबसमै छ अनुराधा कोइरालाको बारेमा पढ्नै पर्छ र भोलि गएर यी उहाँले गरेका सङ्घर्षहरू भोगेका दुःखका समयहरू पीडाहरू र जतिसुकै पीडा भए पनि मान्छे हाँस्नुपर्छ भन्ने मैले उहाँबाट सिकेको चाहिँ अथाह पीडा छ यदि उहाँको ठाउँमा अरू कोही मान्छे हो भने आफ्नो पारिवारिक समस्या आफ्नो हेल्थ समस्या अरू एकाध समस्या त्यहाँमाथि अनि अरू जो पीडा लिएर सुन्न आउँछ ती पीडा सुन्दै तपाईँलाई अर्को पीडा भइसकेको हुन्छ तपाईँ एकदम हेल्दी मान्छे हुनुहुन्छ मानसिक रूपमा तपाईँ स्टेबल हुनुहुन्छ र तपाईँलाई आएर पीडाहरू दिनका 4 जना मानिसले मलाई यसो गर्छ श्रीमानले मलाई यसो गर्छ मेरो छोराले यसो गर्छ मेरो परिवारमा यस्तो समस्या छ मैले खान पाइनँ भने तपाईँले 10 जनाको 4 जनाको कुरा सुन्नु हो भने तपाईँ केही नभइकन पनि तपाईँ त्यो उनीहरूको पीडा सुन्दाखेरि नै तपाईँ पीडामा हुनुहुन्छ भनेपछि
उहाँलाई एडिसनल्ली त्यो बाहेक अरू धेरै कुराहरू आफ्नो पर्सनल कुराहरू अघि भन्नुभयो उहाँले कुन दुःख पीडा होइन पारिवारिक उसबाट उहाँ यहाँ सङ्घर्ष गर्दै आउनुभयो उहाँको आफ्नो व्यक्तिगत जीवन त्यो हुँदाहुँदै पनि एउटा उहाँबाट सिक्नु लायक कुरो के छ भने उहाँको मुख अनुहारमा पीडा भन्ने देखिँदैन अनुहारमा मुस्कान सदैव छ र इमिडिएटली तपाईँ भित्र रुँदै हुनुहुन्छ आँखामा आँसु आइरहेको छ भने बाहिर आएर कोही पीडामा छ कसैले केही भनेको छ भने उहाँ फेरि कम्प्लिटली डिफ्रेन्ट पर्सन फेरि आएर उहाँलाई उहाँको पीडामा चाहिँ अथवा उहाँको अप्ठ्यारोमा अथवा उहाँको घाउमा मलम लाउन तयार हुनुहुन्छ भनेपछि त्यो शिक्षा चाहिँ प्रत्येक मानिसमा त्यो सबै मानिसमा हुँदैन त्यही भएर क्षमता हुने अनि म उहाँलाई के भन्छु भने तपाईँलाई सायद भगवान्ले यो पीडा मात्रै तैँले सहन सक्छस् तैँले यो गर्न सक्छस् ल तेरो घरमा तँलाई यो पीडा तैँले लिएको जिम्मेवारीमा तँलाई यो थप यो तैँले गर्नै पर्छ भने तपाईँलाई यो परीक्षा भगवान्ले ल्यायो त्यसले गर्दाखेरि यसलाई अदरवाइज अब उहाँ गर्न फेरि इन्ट्रेस्ट पनि हुन्छ त्यसले उहाँलाई एकछिन अलिकति कतै कतै उ गर्छ तर त्यसले धेरै रोक्दैन उहाँले फेरि उहाँ फेरि निरन्तर आफ्नो उसमा हुनुहुन्छ त्यसले गर्दाखेरि यो म कहिलेकाहीँ लाग्छ यस्तो अदम्य शक्ति कहाँबाट आयो साहस कहाँबाट आयो मान्छे हेर्दा देखिन्छ होइन त्यो पीडा त्यत्रो छ तैपनि त्यो आफ्नो बाटोमा आफ्नो अभियानमा आफ्नो मिसनमा चाहिँ कहिले दायाँ बायाँ भएन कि त्यसले गर्दा यो प्रत्येक मानिसको लागि चाहिँ यो ठुलो छ त्यसले गर्दा मैले उहाँको यो सिलेबसमा छ त्यो छोटो छ तर यी कुराहरू जुन अहिले उहाँले भन्दै गर्नुभएको कुरा चाहिँ मलाई लाग्छ आगामी पुस्ताहरूले अथवा जो पनि मानिसहरू जो पीडा बिनाका मानिस कोही पनि हुँदैन विभिन्न खालका पीडा हुन्छन् त्यो पीडालाई कसरी ओभरकम गर्नुपर्छ पीडालाई पीडाभित्र बसेर होइन पीडालाई राखेर पनि अगाडि अरूलाई सहयोग गर्दै गयो भने मलाई लाग्छ त्यो पीडा कम पनि हुन्छ र आफूलाई सान्त्वना पनि मिल्छ भन्ने किसिमको चाहिँ शिक्षा त्योबाट पनि लाग्छ मलाई त्यसले गर्दा उहाँले भन्दै गर्दा त्यो मेरो मानस पटलमा यी कुराहरू आउँछन् होइन दिदी त्यो एउटा युनिभर्सिटी हो तपाईँ त्यो किताब हो जस्तो मलाई लाग्छ जुन पढ्दाखेरि होस् या हेर्दाखेरि होस् या सुन्दाखेरि होस् जसरी हेर्दा जसरी बुझ्दा जसरी सुन्दाखेरि पनि प्रेरणा नै मिल्छ क्या मेरो जिन्दगीमा त के छ र मैले त के गरेर अझ गर्न बाँकी धेरै छ अनुराधा दिदीले यस्तो यस्तो सहनुभयो यस्तो यस्तो गर्नुभयो भनेपछि एउटा प्रेरणा जो कसैमा पनि एउटा ऊर्जाको रूपमा आउँछ जस्तो मलाई लाग्छ है त्यही भएर दिदीसँग भेट्दाखेरि हरेक भेट एउटा विशेष लाग्छ मलाई धेरैले भनेको सुनेको छु दिदी मैले सञ्चालन गरेका कति कार्यक्रमहरूको चिफ गेस्ट भएर आउनु भएको छ धेरै कार्यक्रममा भेट भएको छ धेरै ठाउँमा म पुग्दाखेरि दिदीका यी कुराहरू मैले सुनेको छु धेरैले यी कुराहरू भन्नुभएको छ दिदी जिन्दगी यसरी अरूका लागि सवार्दै अरूका लागि सम्हाल्दै अरूका लागि अरूको जिन्दगी जोड्दै त्यो विषम परिस्थितिबाट मान्छेलाई बाहिर निकाल्दा गर्दैखेरि आफूले चाहिँ आफ्नो जिन्दगी बाँचिन कि भन्ने लाग्दैन दिदी आफ्नो जिन्दगी आफैले चाहिँ बाँचे कि बाँचिन जस्तो लाग्छ अरूका लागि त तपाईँ बाँचिरहनु भएको छ अरूका लागि त गरिरहनु भएको छ तर जुन तपाईँको आफ्नो पर्सनल इन्ट्रेस्टको कुरा हो व्यक्तिगत रूपमा तपाईँको आफ्नो जीवनको जुन कुरा छ अनुराधा कोइराला व्यक्तिको रूपमा कुरा गर्दाखेरि केही चाह त होला नि केही रहर त होला नि त्यस्तो यसरी यो गर्न पाए हुन्थ्यो म पनि यसो गर्न पाए हुन्थ्यो उसो गर्न पाए हुन्थ्यो भन्ने जुन हुन्छ त्यो जिन्दगी चाहिँ हजुरले बाँच्न पाउनु भएको छ कि छैन मेरो लागि मेरो काम मेरो जुन चाहिँ मैले गरिरहेको छु र मैले भने नि 18 वर्षदेखि आजसम्म गरेको काम कुनै फरक छैन पहिला पढाउँथेँ त्यो पनि समाज सेवै हो 100 रुपियाँ तलब होइन 5000सम्म खाइयो 100देखि अहिले पनि त्यही हो त्यति बेला पनि ज्ञान दिने अहिले पनि त्यही हो केही फरकै छैन अहिले पनि मैले सबैलाई उठाउने ल्याउने स्याहार्ने सुसार्ने सबै कुरो मलम लगाइदिने यता मलम भन्दाखेरि साँच्चीकै त्यो औषधि चाहिँ होइन किन म डक्टर त होइन तर अब उनीहरूसँग बोल्ने कुरा गर्ने त्यो एउटा कुरा भयो तर मलाई के लाग्छ भने यो जुन तपाईँले भन्नुभयो आफ्नो लागि केही गरौँ अथवा गरौँ भन्ने चाहिँ मैले भने नि मेरो जिन्दगीमा मेरो एउटै छोरा मान्छेको त धेरै हुन्छ उसैलाई त मैले बिर्सिरहेको छु उसैको लागि मैले केही गरिनँ केही गर्दै गरिनँ ऊ कसरी हुर्क्यो मलाई थाहा छैन किन ऊ 10 वर्षको हुँदादेखिको मैले यो काम 9 वर्षको हुँदादेखि यो काम थालेको ऊ कसरी हुर्क्यो के गर्यो कसो गर्यो थाहै छैन भनेपछि मेरो यति म गुरुङ भएर होला लेडे भएर होला म यति इन्गस्ट मेरो काममा होइन यी महिलाहरूको लागि बालबालिकाहरूको लागि बाँचेँ कि मेरो छोरै मैले बिर्सेँ ऊ त ठुलो भइसक्यो अब होइन
हजुर सामाजिक कार्यकै लागि जन्मेको होइन त, अरूको सेवाकै लागि जन्मे हो जस्तो लाग्छ कहिले? मैले भने नि अघि तपाईँलाई, पढाउनु पनि सामाजिक हो होइन। अहिले मैले जे गरिरहेको छु त्यो पनि हो, तर अहिले एउटा सर्टन इस्यु, त्यति बेला मैले अङ्ग्रेजी मात्रै पढाउँथेँ भने होइन, अहिले मैले सर्टन इस्यु समातेर अगाडि बढेँ होइन। किनभने मलाई लाग्छ म पहिला पनि बच्चा हुँदा पनि, तर मेरो बाबा, मैले भने मेरो बाबालाई घरिघरि रिपिट गरिरहेको छु, मेरो हजुरबुवा र मेरो आमा, मेरो बाबा, यो तिनजना मेरो गुरुहरू। मेरो आमाले त मलाई मदर टेरेजाको त्यो लेप्रोसीको त्यहाँ लगेर 8 वर्षको हुँदादेखि नै मम्मी जानुहुन्थ्यो, मलाई सानोमै लगेर सफा गर्न सिकाउनुहुन्थ्यो। हजुरबुवाले त हामीलाई जहिले पनि स्टोरी टेलिङ बेलुका भएपछि गर्नुहुन्थ्यो। अनि त्यस कारणले गर्दाखेरि उहाँ एउटा पुरा गाउँको नै सरदार हुनुहुन्थ्यो, उहाँ सरदार होइन, उहाँ सरदार हुनुहुन्थ्यो। उहाँले सिकाउनुहुन्थ्यो हामीलाई, अरूलाई गरेको देख्दा हामीले सुन्थ्यौँ। त्यति बेला वकिल छैन, बाजेले नै हामी तपाईँहरू हजुरबा भन्नुहुन्छ, म त बाजे, हामी त बाजे, गुरुङहरूले बाजे भन्छौँ। अनि उहाँले नै केसेसहरू पनि टुङ्गाउनुहुन्थ्यो। सो म त्यसरी हुर्केको मान्छे, स्कुल जहाँ म गएँ शिक्षा पाएँ होइन, त्यो शिक्षा पाएको स्कुलमा पनि मैले त्यही सिकेँ, सर्भिस फर अदर्स, अरूको लागि काम गर, लिभ फर अदर्स, अरूको लागि बाँच भन्ने सिकेँ। त्यस कारणले म त्यही भएर हुर्केर आयो होला, त्यही सबै गरेर। त्यस कारणले गर्दाखेरि म चाहिँ मेरो लागि चाहिँ अब हेर्छु, अहिले यसो सोच्नु, बुढो भएपछि अहिले सोध्छु, मेरो लागि हिजो पनि मैले उसलाई कुनै के पो भन्यो, फिज र कुनै के को कुराको इक्जाम्पल दिएँ उसलाई है, केही पनि गरिनँ, म त यतिकै गएँ, अब के चाहिँ गरौँ होला, खुल्यो जाउँ न हौ एक राउन्ड यसो घुमेर आउँ पनि भने हिजो, आफूलाई गर्ने भनेको त्यति हो। अनि नभए त छैन, केही पनि गरेकै छुइनँ जस्तो लाग्यो क्या आफ्नो लागि। र मेरो भन्छ नि, मेरो एउटै छोरा जसलाई मैले, मेरो आमाले, मेरो बाबाले, मेरो आमाले मेरो बाबा त म बिहा भएपछि अनअइडै भयो त्यो एउटा सेन्टेन्स लेखेपछि, तर मेरो मम्मी, आमा त आमै हुन्छ नि, मेरो आमाले, मेरो भाउजूहरूले त्यसलाई मैले जतिखेर पनि 8 वर्षसम्म त बोकेँ नै। अनि अब जाउँ कहीँ भनेपछि पहिला उसलाई नै बोक्थ्यो, अनि त्यहाँबाट मुमा भन्नुहुन्थ्यो कलशलाई बोक्यो अगाडि लाग्यो भनेर भन्नुहुन्थ्यो। अनि त्यति बेलासम्म चाहिँ मैले हेरेँ होला, त्यसपछि त मैले हेरेकै छैन बाबुलाई। दिदीका जीवनका यी कुराहरू सुन्दै पुरा दुःख छ, पुरा दुःख छ। यो दुःख नपाएको भए आज अनुराधा कोइराला भनेर यो नाम पनि त बन्दैन थियो होला नि। पक्का यो हो, पीडा, यो ट्रेजेडी नभएको भए पक्का हो। तर अब विश्वले त्यसलाई बिट पनि मारिदिइसक्यो होइन। बिट कसरी मार्यो भने, जति दुःख दिदीलाई भयो भने पनि दिदीले देखाउँदैन, उसको जिन्दगीभर पीडा छ, अहिले पनि पीडा छ। उहाँले भन्नुभयो पारिवारिक समस्या छ, यो छ त्यो छ। अब मेरो मात्रै होइन होला, पारिवारिक समस्या त धेरै मान्छेहरूको हुन्छ होइन। त्यसको तर पनि अब म चाहिँ आफैलाई के सम्झिन्छु भने, म चाहिँ अब जे गरेको छु मैले, अहिले जे गरिरहेको छु त्यही सबैभन्दा ठुलो मेरो लागि होइन। मेरो लागि भजन बाजेले सिकाएको थियो होइन, बाजेहरूले सिकाएको थियो, रघुपति राघव राजाराम पतित पावन सीताराम, पतितको सेवा गरे भने चाहिँ सीताराम पाउँछ भनेर भन्थ्यो। सो आई फिल कि चाहिँ नि उहाँहरूलाई सेवा गर्नु, उहाँहरूको लागि बाँच्नु नै भगवान्लाई मैले सेवा गर्दैछु कि जस्तो हो मेरो लागि। हजुर दिदी, जीवन के रहेछ? जीवन सेवा नै हो। जीवनमा गर्नै पर्ने कुरा के? जीवनमा गर्नुपर्ने कुरा एउटा चाहिँ नि, सबैभन्दा ठुलो चाहिँ नि, ठाडो भाषामा भन्दा लक्का पन्जा होइन, अर्को भाषामा भन्दाखेरि चाहिँ नि कसैलाई मैले नरेश बाबुलाई विश्वास गर्छु भने म तपाईँसँग फिटिक्कै एक शब्द पनि छल कपट गर्नु हुँदैन। अब राष्ट्रिय अन्तर्राष्ट्रिय अवार्ड सम्मानका कुराहरू पाउन बाँकी अब दिदीको खासै छ जस्तो मलाई लाग्दैन। जुन एक नेपालीले गरेको सेवा, यो सत्कर्मबाट प्राप्त हुने जति पनि कुरो छ त्यो दिदीले पाएको म पाउँछु। हजुर CNN हिरो भइसक्नु भएको छ, अब भारतमा त्यत्रो ठुलो सम्मान राष्ट्रपतिबाट पद्मश्री हजुरले पाइसक्नु भएको छ होइन। भने अनेकन धेरै किसिमका सम्मानहरू, अन्तर्राष्ट्रिय सम्मानहरू, राष्ट्रिय सम्मानहरू त कुनै बाँकी छन् जस्तो मलाई लाग्दैन। यो प्राप्ति हो कि होइन दिदीको, या यो होइन यो पाउनुपर्ने हो, स्वाभाविक हो जस्तो लाग्छ? उद्देश्य के हो हजुरको? त्यो त कसरी भन्नु, मूल्याङ्कन भएछ भन्छु म होइन। तर त्यसले मलाई के दिन्छ भने, ओहो अब त झन् के भारी बोझ होइन। किन बोझ भने, अब त्यो दिने मान्छेहरू पनि त हेरिरहेको छ नि
यसले अब काम गर्छ कि गर्दैन यसैले फुर्केर बस्ने हो कि भन्छ नि मान्छेहरू त एउटा पाउने बित्तिकै एउटा तकमा पाउने बित्तिकै फुर्केर बस्छ त्यस्तो चाहिँ त्यो हो कि भनेर मान्छे त त्यो दिने मान्छेले पनि यसो हेरिराखेको त हुन्छ नि बुझिरहेको हुन्छ तिनीहरूको पनि हुन्छ नि अनि तर मलाई चाहिँ यो सबै चाहिँ मेरो लागि जिम्मेवारी थपिदिएको जस्तो लाग्छ अझै तैँले काम गर्नु बाँकी छ तैँले काम गर्नुपर्छ काम गरेर देखा यो समस्या जुनको लागि तँ लडेको छस् त्यसको अन्त्य गरेर देखा त्यसलाई अन्त्य गर्न सक्दैनस् भने पनि अलिक घटा छिटो गर छिटो काम गर भने जस्तो लाग्छ मलाई बुझ्न मन लागेको कुरा राष्ट्रिय सम्मान अवार्डहरू त आफ्नो ठाउँमा छँदैछन् यहाँ प्राप्त गर्दाखेरिको अनुभव महसुस र अन्तर्राष्ट्रिय अवार्ड अथवा सम्मान प्राप्त गर्दाको महसुस त्यसमा केही फरक आउँदो रहेछ होइन आउँदैन होला किनभने राष्ट्रले दिनु भनेको पनि ठुलै हो किन अन्तर्राष्ट्रियलाई मात्रै हामीले मान्यता दिने होइन तर अब हो जस्तो अब पद्मश्री पाउनु होइन हामी त इन्डियामा पढेकोले गर्दाखेरि पद्मश्री अर्जुन अवार्ड के भन्नेहरू छ यो सब हाम्रो लागि त के हुन्थ्यो ठुलो सपना जस्तो पाएको जस्तो अब सिएनएनमा जस्तो यो सबै ठुलो कुरा ठुलो ठाउँमा ठुलो प्लेटफर्ममा पायो होइन तर मेरो राष्ट्रले मलाई गर्दाखेरि मैले राष्ट्रिय सम्मान पनि पहिला अहिले त भन्दिनँ पहिला चाहिँ नि दिनुपर्ने सबै कुरो दिनुभएको छ होइन सबै सम्मान तर त्यो सम्मान दिनु पनि के हो त भन्दाखेरि मैले तपाईँलाई अघि भने सम्मान दिएर फुरुक्क गएर माथि बस्ने त होइन ल काम गर है भनेर दिएको हो नि त अन्त काम त गर्नै पर्यो होइन निमटन नै पार है भनेर भने हो नि मलाई बुझ्नेलाई पो बुझ्नु पर्यो त त्यो थापेर मक्ख परेर छातीमा लगाएर हिँड्नु त भएन दिदीको एउटा स्टेटमेन्ट बडो चर्चामा आएको थियो भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई दिएको जवाफ त्यो अलिकति मलाई सुन्न मन लाग्यो धेरैलाई यो हजुरको जुन जवाफ जुन उत्तर छ यो उत्तर र जवाफले एक किसिमको ऊर्जा बढाउँछ जस्तो मलाई लाग्छ त्यो सुन्नु न दिदी के भएको कुरो यो त्यो सुन्नुभन्दा पनि पहिला त के सुन्नु पर्यो भने मौका दिनुभयो धन्यवाद नरेश बाबु म जहाँ गएँ पद्मश्री पाएँ राष्ट्रपति भवन हो है राष्ट्रपति भवन हो र राष्ट्रपति भवन चाहिँ नि अब भारतमा पनि अङ्ग्रेजले रुल गरेर बसेको हो अनि त्यो पाइसकेपछि पद्मश्री पाइसकेपछि फोटोको लागि अनि त्यसपछि जलपानको लागि भित्र लग्यो भित्र एकदमै लामो प्यासेजमा हिँडेँ तर मैले दायाँपट्टि हेर्दै गएँ यति ठुल्ठुलो फोटो कि तपाईँको यो विन्डो जत्रो साइजको फोटो तर सबै ब्रिटिसको हेर्नुहोस् है राष्ट्रपति भवन थियो जसले चाहिँ यिनीहरूलाई दुःख दिएको थियो उनीहरूको फोटो राख्यो किन बिकज उनीहरू नभएको भए त आज यो पनि हुँदैन थियो भन्ने उनीहरूले सम्झ्यो तर हाम्रो मुलुकमा चाहिँ ढ्याङ ढ्याङ ढुङढुङ इतिहास मेट्ने काम ढुङढुङ तोडफोड अब त्यहाँबाट गइसकेपछि अब मसँग कैलाश खेरले पनि पाएको अनि कैलाश खेर चाहिँ छेउछेउमा उभिरहेको थियो अनि अब उहाँहरूको कसरी चाहिँ यसरी लाइनमा उभिनु पर्ने अनि पहिला राष्ट्रपति आएर सबलाई नमस्कार गर्ने अनि त्यसपछि प्रधानमन्त्री आउने अनि प्रधानमन्त्री आउने अनि प्रधानमन्त्री आउनुभयो होइन आउनुभयो अनि मेरो अगाडि ठ्याक्क उभिनु भयो ठ्याक्कै मेरो अगाडि अनि तपाईँहरूलाई थाहा छ मोदीजीको त एकदमै राम्रो मुस्कान छ रिस देखाएको छुइनँ मैले कुनै इन्टरभ्यू दिँदा पनि अलिकति स्माइलिङ फेस तपाईँको जस्तै अनि तपाईँ रिसमा पनि अलि हाँसिराखेको हुन्छ होइन त्यस्तै मुसु मुसु हाँसिराख्ने अनि त्यो हाँसिराखेको अनि मेरो अगाडि उभ्यो मलाई त अब थाहा थिएन म त चुप्पो लाएर बसिरहेको अनि मलाई उहाँले सोध्नुभयो नेपाल मजेमै है भनेर भने अब मैले के जवाब दिने यत्रो ठुलो मान्छेले सोधेपछि केही पनि आएन सबैजना मलाई हेरिरहेछ उभिरहेछ म सोच्दैछु अब के भनौँ अनि मैले त्यसपछि उहाँले त्यसरी सोध्नुभयो नेपाल मजेमै है भनेर अनि मैले के दिने आन्सर थाहा भएन अनि मेरो पनि एकछिन सोचेँ अनि मैले पनि भने आई थिङ्क यु नो मच बेटर देन आई डु भनेर भन्थेँ होइन अब मलाई के थाहा नेपाल मजेमै छ कि उसलाई थाहा हुन्छ राजनीति गर्ने ऊ हो होइन अनि मैले पनि आई थिङ्क यु नो मच बेटर देन आई डु भनेर भन्थेँ त्यो कैलाश खेरले मलाई यतिकै जानेको अब त्यत्रो उसको प्रधानमन्त्रीलाई यस्तो आन्सर गर्ने यो कस्तो खालके स्वास्नी मान्छे रहेछ भनेर मलाई कैलाश खेरले यसरी तानेको अनि मैले त्यसलाई पनि यसो गरेर हेरेर क्यों खिच्रा भनेर त्यसलाई पनि गाली गरेँ त्यस कारणले गर्दाखेरि मैले भनेको के भने मलाई त थाहा हुँदैन नि त उहाँहरूलाई थाहा होला रियाक्सन के आयो के पनि आएन उहाँ मुसुक्क हाँस्नुभयो अनि खुरुक्क जानुभयो त्यसपछि भेट भयो
धेरै पटक म प्रदेश प्रमुख हुँदाखेरि पनि त्यसले कहाँ प्रदेश प्रमुख हुँदाखेरि पनि यो म्युनिसिपालिटी हाम्रो नगरपालिकाले कार्यक्रम नगरपालिका हो म्युनिसिपालिटी उहाँहरूले कार्यक्रम गर्नुभयो अनि म त प्रदेश प्रमुख अनि म तल राख्यो अरू मन्त्रीहरू अनि मेयर साहबहरू माथि उपमेयर सबै माथि मलाई तल राख्यो उहाँले एकदम करेक्सन गरिहाल्नु पर्यो मलाई पनि माथि ल्यायो भनेर अनि हाम्रोहरूले पनि फेरि मलाई माथि लगेर राखिदिइहाल्यो दिदीका यी सफलताका कथाहरू दिदीका अनुभवका कुराहरू अनुभव सफलता त नभनौँ होइन अनुभवका कुराहरू दिदीको कुरा सुन्दाखेरि फिल्म हेरे जस्तो लाग्छ है र मेरो एउटा ठुलो रहर एउटा सपना पुरा भयो किनकि हजुरलाई मैले पाएँ कार्यक्रममा यसरी कुरा गर्न पाएँ थोरै भाग्यमानी हुन्छन् त्यो मध्येको एक म पनि हो जस्तो मलाई लाग्छ अलि एउटा कुरा चाहिँ भन्ने विशेष लाग्छ विश्वले पनि थप्छ होला यो बेचबिखन गर्ने छ नि बेचबिखन गर्ने मान्छेहरूलाई पनि जम्मा जम्मी हामीले अहिलेसम्म 1600जनालाई जेलमा राखेका छौँ द्याट्स अ हिस्ट्री नेपालको हामीले 1600जनालाई राखेका छौँ मलाई चाहिँ एउटा फ्रेन्च टेलिभिजनले र यहाँको एउटा पत्रिकाले पनि मेरो मानव अधिकारको हनन गर्यो भनेर लेखे मलाई त त्यो होइन म चाहिँ के हो भने आइडेन्टिफाई गरेर बच्चाहरूले गरिरहेको थियो बेच्ने मान्छेलाई अनि त्यो गर्दा गर्दै विष्णु भन्ने त यसरी लडिगयो बच्ची त्यही मान्छेले बेचेको उता डरले लडिगयो अनि मैले भने नलड भनेर यसो गरेँ अनि त्यो बच्चाको चाहिँ हिँड्नु नसकेर आएको थियो इन्डियाबाट बिचरा टर्चर भएर अनि त्यसको लडिसकेपछि त्यही लटी लिएर यसो गरेको अन्त त्यो त फ्रेन्च टेलिभिजनहरूले खिचेर कोले खिचेर ल मानव अधिकारको हनन गर्यो भनेर यहाँको नेसनल डेलीले म त भेटायो भने त नरेश बाबु मैले त 71 वर्ष बुढो पनि भइसकिसकेँ तपाईँले काट्नुहुन्छ के गर्छ उसले त मलाई गाली गर्छ मलाई थाहा छ किन त्यसो भनेको भनेर गाली गर्छ मलाई म त अहिले पनि भेटाएँ भने त त्यस्तो मान्छेहरू बेचबिखन गर्ने बदमासी गर्ने मान्छेहरूलाई त मास्टर न हो लागेको बानी त छुट्दैन ट्यापै हानिहालिदिन्छु कर्म अनुसारको व्यवहार त गर्ने कारबाहीका कुरा तपाईँहरूले नै बिगारेको हो कि जस्तो लाग्छ क्या किन भन्नुहुन्छ भने अब बदमासलाई ट्याप्पै नहानेर त्यसलाई चाहिँ मै खानु त्यसले मेरो चाहिँ छोरी लगेर बेचिदिएको छ त्यसलाई मै खानु त्यसलाई भन्नु पनि पर्यो त्यसलाई मौका पाए सक्यो भने कुट्नु पनि छ अब अहिले त म यस्तो दुब्लो छु अहिले पनि ल्याइदियो भने त म त हान्दिन्छु हान्नु चाहिँ दिदी माइती नेपालबाट उद्धार गरिएका चेलीहरूको कुरा गर्दा कति हजार पुग्यो अहिले कि लाखको हाराहारीमा आयो होइन अहिले 45,000 अहिले 45,000को हाराहारीमा उद्धार भइसकेको छ 1600 भन्दा बढी चेलीबेटी बेचबिखन गर्नेहरूलाई कारबाही भयो हगि यो माइती नेपालको उसमा यो एउटा आफैमा एउटा हिस्ट्री होइन वर्षेनी कतिजना रोकिन्छ भन त यो जस्तो अब नेपाल र भारतको सिमानामा खुला सिमाना छ त्यहाँ चाहिँ माइती नेपालले सीमा निगरानीको काम गर्छ नेपाल प्रहरीसँग मिलेर त्यहाँबाट वर्षको 3,035 जना त जोखिमपूर्ण यात्रामा गएका दिदीबहिनीहरूको नै उद्धार सीमाबाटै हुन्छ अब कतिपय त छोडेर उता गइसकेकाहरूको त्यतिकै सङ्ख्यामा हुन्छ त्यसरी चाहिँ त्यो त्यति सङ्ख्यामा चाहिँ यो इन्डिया मात्र छ या विदेशबाट पनि उद्धार भएको छ अब अहिले त यो तपाईँको विश्व जब यो ग्लोबलाइज्ड युगमा यो बेचबिखन पनि ग्लोबलाइज भइसकेको छ है त्यसले गर्दा हिजो सीमापारी मात्रै हुन्थ्यो भने अहिले संसारको तपाईँको सबै कुनामा नेपाली चेलीबेटीहरू पुरुषहरू पनि यौन शोषण र श्रम शोषणको लागि बेचबिखन हुने गरेको छ त्यसले गर्दाखेरि हिजो हामी सबैले अहिलेसम्म के बुझिरहेछौँ भन्दाखेरि सबैको बुझाइ चाहिँ महिलाहरूको बेचबिखन देह व्यापारको लागि भारतमा मात्रै हुन्छ भन्ने बुझिरहेछौँ तर हामीले यो के बुझेका छैनौँ भने बेचबिखनको परिभाषाले के समेटिसकेको छ भने अब देह व्यापार मात्रै बेचबिखन होइन श्रम शोषण पनि बेचबिखन हो हाम्रो यो अङ्ग झिकेर अङ्ग प्रत्यारोपण गर्ने पनि बेचबिखन हो तपाईँले जुन यो अरूको लागि बच्चा आफ्नो गर्भमा राखेर बच्चा जन्माएर दिने पनि बेचबिखन हो होइन यो अनि तपाईँको अनुहार जुन हाम्रो चेलीबेटीहरूको कलिलो छालालाई आफ्नो बिग्रेको धनी मान्छेको बिग्रेको अनुहारमा राम्रो बनाउनको लागि प्रयोग गरिने छालाको ग्राफ्टिङ स्किन ग्राफ्टिङ पनि बेचबिखन हो यो बेचबिखनका स्वरूपहरू धेरै परिवर्तन भइसकेर बढिरहेछन् साथसाथै यो नेपालभित्रै पनि विभिन्न व्यवसायका नाममा त्यहाँ कलिला बालिकाहरूलाई व्यवसाय र कामको नाममा यौन पेसामा लगाउने काम पनि जुन भइरहेको छ त्यो पनि बेचबिखन हो त्यसले गर्दा बेचबिखनको दायरा यति ठुलो भइसक्यो र बेचबिखन यो एउटा र एउटा मात्र होइन त्यसले गर्दा बेचबिखन हिजो भारतमा मात्रै सीमित थियो आज विवाहको नाममा दक्षिण कोरिया पुगिसकेको छ हामी विवाह गरेर नेपाली चेलीहरू उहाँ जान्छन् तर त्यहाँ चीनमा त्यतिकै छ अनि तपाईँको दक्षिण अफ्रिकाका देशहरू जहाँ चाहिँ नेपालको भन्दा आय तपाईँको आय एकदमै न्यून छ
त्यो देशमा पनि नेपाली चेलीबेटी पुगेका छन्। मलावी भन्ने देश जहाँ चाहिँ हामीले नामै सुनेको छैन होला, त्यो देशमा नेपाली चेलीबेटीहरू यो नाइट क्लबमा लगेर डान्सको रूपमा प्रयोग गरेको बेला मलाई यहाँ मेसेज आइरहेको हुन्छ वाट्सएपमा, ल मलाई प्लिज उद्धार गरिदिनु पऱ्यो, यो गरिदिनु पऱ्यो भनेर। त्यसले गर्दाखेरि यो यति भयावह भइसक्यो, हामीले सबैले संयन्त्रले काम गरिरहेको छ तैपनि त्यो हुन सकिरहेको। किन त भन्दाखेरि हाम्रो यो रोजगारीका अवसरहरू हामीले सिर्जना गर्न सकेनौँ। महिलाहरू सशक्तिकरण त भए, उनीहरू बुझ्न त कुरो उनीहरूले बुझ्यो, काम गर्नुपर्छ भनेर घरबाट बाहिर निस्किने वातावरण त भयो, तर घरबाट बाहिर निस्किनको लागि हामीले उनीहरूलाई सक्षम बनाउनु पर्ने ठाउँमा ती सबै ढोकाहरू बन्द गरिदिएर एउटा चाहिँ खोलिदिउँ। जस्तो अब वैदेशिक रोजगारमा जानको लागि एयरपोर्टबाट जान बन्द छ, त्यहाँ सेटिङ भयो भने चाहिँ जान्छन्, सेटिङ भएन भने सही तरिकाले कोही पनि मान्छे जान सक्दैन। अनि तिनीहरूले के गर्छन् त भने भारतीय भूमि प्रयोग गर्नुपर्छ, त्यहाँ झन् उनीहरू बढ्ता जोखिममा पर्छन्, महिनौसम्म यात्रा गर्नुपर्ने, त्यहाँ उनीहरूको शारीरिक शोषण हुने, फर्केर आउन नसक्ने, फर्केर आउँछस् भने तँलाई यति पैसा दिनुपर्छ भन्ने किसिमका समस्याहरू। त्यसो अस्ति भर्खर मात्रै हामीले 1 वर्ष अगाडि लगभग 147 जना चेलीबेटीहरू उहाँ मणिपुर र बर्माको बोर्डरबाट लिएर आयौँ। यस्तो अवस्थामा उहाँहरू घरबाट हिँडेको 4 महिना 5 महिना भइसक्यो, फर्केर घर पठाइदियो भन्दाखेरि अहिलेसम्म मेरो 50,000 खर्च भयो, फिर्ता दिए अनि म त तँलाई घर पठाउँछु भने एजेन्टले यस्तो धम्की दिने। योले गर्दाखेरि चाहिँ अब यो एउटा चाहिँ रोजगारीका अवसर सिर्जना गर्नु पर्यो र सही तरिकाले जानको लागि हाम्रो गन्तव्य मुलुकहरूसँग चाहिँ सरकारले एउटा चाहिँ अग्रिमेन्ट गरेर सहमति गरेर ती सुरक्षित तरिकाले जाने दिदीबहिनीहरूलाई बाटो खोलिदिनु पर्यो, ताकि उनीहरू यो असुरक्षित तरिकाले जुन यात्रा गरेर बिचमा अलपत्र पर्ने चाहिँ जुन घटनाहरू छन् त्यो चाहिँ कमी हुन्छ जस्तो लाग्छ मलाई। त्यसले त बेचबिखनको दायरा यति ठुलो भइसक्यो कि कल्पनै गर्न सकिन्छ। यो बिचमा माइती नेपाललाई दिदीले भन्नुभएको थियो नि, माइती नेपाल मैले खोलेँ अब बन्द गर्नुपर्छ भनेर अघि, त्यो साँच्चीकै माइती नेपाल बन्द हुन सक्ने सम्भावना होला? हेर्नुहोस्, अब सम्भावना भन्ने कुरा गर्नुभयो, सम्भावना होइन, हामी सबै नेपाली मिलेर यसलाई चाहिँ नि पक्कै बनाउनुपर्छ होइन। त्यो भनेको चाहिँ नि यो सन्देश चाहिँ नि तपाईँ पढे लेखेको अथवा चाहिँ पढे लेखेकोले गर्दैन, सुट बुट लाउनेले गर्दैन होइन, त्यो फोरी फोरी मान्छेले मात्रै गर्छ भने होइन। हामी सबै नेपाली एकजुट भयो भने निश्चय पनि माइती नेपाल बन्द हुन्छ। कुरा गर्दै गर्दाखेरि हामी भावनात्मक रूपमा धेरै कुराहरू गर्न पुगिसकेका छौँ। अब अलिकति रमाइलो पनि गरौँ भन्ने मलाई लाग्यो। छोटो छोटो रूपमा दिदीका रमाइला पक्षहरू पनि त छन् नि होइन। दिदी गीत गाउनुहुन्छ, दिदी नाच्नुहुन्छ। कहाँ चाहिँ देखेको हौ? किन नदेख्नु दिदी, दिदीले त कविता भने नि थाहा छ मलाई, सँगै भनेका छौँ। अच्छा, कविता त भन्दैन होइन, दाइ पनि नाच्नुहुन्छ नि नाच्छ होइन? दाइ गीत गाएको हजुरलाई थाहा छ? ए अहिले त तपाईँ त बुझ्नै हुन्न, 2-3वटा कुरा भनौँ। अब अहिले अब तपाईँले दाइलाई देख्नुभयो, पहिला त अर्कै थियो नि, अहिले त अब अर्कै भयो। अहिले त दाइ त गजब ह्यान्डसम पनि। अब सुन्नुहोस् कुरा, अनि के भएको छ भने अब अहिले यो लकडाउनको बेलादेखि चाहिँ के भयो भने, हुन त उसलाई पहिलादेखि मैले नै होइन नाच्नुपर्छ गीत गाउनुपर्छ भनेर सँगसँगै गराएँ, तर अब त्यस्तो होइन। तर अहिले उसले चाहिँ नि मैले गएर हार्मोनियम किन्दे, हार्मोनियम आइलाका उहाँ खिचा पोखरीमा लगेर गएर किनेर लिएर आएँ। लकडाउनको बेला होइन हो, लकडाउनकै बेलामा जबरजस्ती लगेर किनेर लिएर आएँ। अब ऊ फेरि एकदम डराउने यो कोरोनादेखि, अनि त्यहाँ लगेर किनेर लिएर आएँ। त्यहाँदेखि चाहिँ उसले एकदम प्रोफेसनल हुनु खोजेको छ। अहिले म्युजिक स्कुल जान्छ, अनि बेलुका अनि बिहान चाहिँ नि अब 7 बजीदेखि डिस्टर्ब नगर्ने हुन्छ। त्यो बनाऊ म उसलाई जिस्काउँछु, किनभने म त यसो पियानो पनि सिकेको मान्छे होइन, अनि यसो हार्मोनी बाजा पनि जान्दछु। घरमै त्यस्तो माहौल क्या हाम्रो चाहिँ, मेरो माइतीमा चाहिँ। दिदी हजुरलाई नआउने कुरो चाहिँ के छ? होइन नआउने कुरा, यो रिस नआइदियो हुन्थ्यो भनेको है, आउँछ अर्डर गर्नु है, त्यो आर्मीको छोरी भयो होला, अर्डर गर्नु, त्यो चाहिँ नआइदियो हुन्थ्यो भने आउँछ त्यो। अनि उसले म्युजिक सिक्दैछ, अनि त्यहाँबाट फेरि जुम्बा गर्छ है। स्लिम पनि भइसक्नु भयो दाइ त। जुम्बा यो 55 वर्षको उमेरमा यति ह्यान्डसम दाइ, कस्तो यङ देखियो नि त, 55 वर्ष नलाग्ने गर्छ होइन, जुम गर्छ। अनि त्यसपछि के हो, जुम गर्छ के अरे, अनि त्यसपछि अनि फेरि के अरे अहिले इन्टिमेटिङ फास्टिङ भन्ने, बिहान खाने राति नखाने के हो है, मलाई त आउँदैन। अब यी फास्टिङै नगर्दा यस्तो भइसक्यो। हजुर कतिको खानाको शौकिन हुनुहुन्छ? कतिको खानु? म खानाको शौकिन छु, तर म खानु यति नै खान्छु। पकाएर खुवाउन हजुरलाई मन पर्छ? एकदम एकदम सबै किसिमको खाना बनाउनुहुन्छ हजुर? आउँछ। ओके,
अब यति धेरै कुरा दिदीले विश्वदाईको बारेमा गर्नुभयो दाइ गीत त लुगा सुनाउनै लाउनु पर्यो होइन त लुगा लाउनु सुन्नुहोस् न कुरा हजुर। लुगा लाउनु पनि तपाईँलाई पनि म त यसो हपार्नु मन लाग्छ उहाँलाई पनि सबै नेपालीहरूलाई हपार्नु मन लाग्छ है हाम्रो जस्तो राम्रो लुगा कसको छ दौरा सुरुवालको कुरो दौरा सुरुवाल। हो नि बुढोपाकाहरूले हाम्रो ससुराहरूले कमिज सुरुवाल लाउँथे होइन अन्त लाउँदै लाउँदैन यिनीहरू अब मेरो अफिसमा चाहिँ के नियम बनाएको छु भने आज कति तारिक हो अब अर्को शुक्र हप्ता महिनाको एकचोटि केटीहरूले साडी लाउनै पर्ने है अनि केटाहरूले मैलपोस लाउनै पर्ने भनेपछि त्यहाँबाट उसले अलिकति मैलपोस लगायो नभए त प्यान्ट र सुरुवाल सर्ट मात्रै लाउने अनि त्यसपछि मैले भने तिमीलाई अनकम्फर्टेबल तिमीलाई टाइट जस्तो हुन्छ तिम्रो उमेरले गर्दाखेरि भने त्यो कमिज सुरुवालै लगाऊ होइन कमिज सुरुवाल लगाऊ त्यो पनि नेपाली नै हो भनेर भनेपछि अहिले यस्तो लुगा लाउनु थालेको टोपी पनि लाउनु थाले अब टोपी त लाउँछ नै होला किनभने अहिले टोपी लगाऊ भन्दाखेरि यो टोपी लाउनु चाहिँ यस्तै के भन्छ होला अफिसियल प्रोग्राममा लगाऊ नभए त त्यही के एनवाई अनि त्यहाँबाट कुनै के एडिडास लेखेको टोपीहरू लाउँछ होइन त्यहाँले आफ्नो वेशभूषा जस्तो म आफैलाई सर्काएको त होइन तर मैले कहिले पनि त्यो अरू लुगा लगाएन दिदीलाई जहिले पनि यस्तै यस्तै पहिरो 18 वर्षको उमेरदेखि यही हो है दिदी कपाल पनि यही हो सबै यही हो अब दाइ दिदीले यति धेरै कुरा गरिसके पछाडि दाइलाई अब थप रूपमा सोध्नुपर्छ जस्तो चाहिँ मलाई लागेन दिदीले चाहिँ बिलाएर भइसक्नु भएको छ गीतै सुन्नुपर्छ जस्तो मलाई लाग्यो दाइ पहिला रियाज भएको हजुरलाई गाउन मन लागेको गीत सुनाइदिउँ न यस्तो अप्ठ्यारो धर्म सङ्कटमा चाहिँ नपादिउँ म त्यस्तो त्यो त फेरि भरे मैले फेरि यसो यसो गाली गर्छ भनेर थाहा छ अनि अब गाउँछ फेरि यसो म भर्खर यो विद्यार्थी हो त्यसले गर्दा यसमा धेरै त्यो मैले गाएँ भने त अहिले यो होइन थोरै भए पनि 2 लाइन दिदीले साथ दिनुहुन्छ म पनि पुरो साथ दिन्छु म त साथ दिन्छु म कहाँ आउँछ साथ दिन्छु कहाँ दिदीले त गीतै गाउनु भएको छ कतिपय प्रोग्राममा अनि छैन लु अब हामी दुवैजना भएर दिदीभाइ भएर साथ दिन्छौँ हजुर गीत गाउँ होइन त्यस्तो गीतै गाउन सक्ने आँट त मलाई छैन अलिकति गुनगुनाम न त कुन गीत गाउनु त अब खोइ तिमीले के सिकेको छौ तिमी त अब जहिले पनि म त यसो सुन्दाखेरि त्यो के अरे हाम्रो नारायण गोपालको गीत गाएको सुन्छु म नारायण गोपालको फ्यान नै हो है तर क्यामरा फुट्ला नि होइन यो थाहा छ मलाई यो राम्रो हुँदैन ल एउटा मैले यति चोखो यति मिठो मलाई पनि त्यही थाहा थियो उसले गीत गाउने नै त्यही हुन्छ भने थाहा थियो मलाई मैले सम्झिरहेको थिएँ उसले त्यही भन्यो गाइदिउँ त ल यति चोखो यति मिठो दिउँला तिमलाई माया बिर्सने छन् साराले पुराना प्रेमका कथा यति चोखो यति मिठो दिउँला तिमलाई माया बिर्सने छन् साराले पुराना प्रेमका कथा आँखाभित्र बस्नु तिमी छातीमा निदाउनु सपनीमा पनि मलाई सुस्तरी चिहाउनु थ्याङ्क यू वाउ मिठो गाउनुभयो हजुरले भन्नु पर्यो कस्तो गाउनुभयो मलाई त ठिक लाग्यो उहाँको अब सधैँ सुनिरहेर दिदी चाहिँ कतिको गीत गाउनुहुन्छ त्यहाँ गाउनुहुन्छ उहाँको सुमधुर स्वर तपाईँले सुन्नुहुन्छ दिदी अलिकति त गाउनै पर्यो हजुर प्लिज मेरो रिक्वेस्ट हजुरलाई थोरै मात्र बरु सँगै गाउनु उहाँले त स्टेजमा हामीले एउटा फेमस एन्ड ट्यालेन्टेड भन्ने प्रोग्राम हुन्थ्यो होइन त्यसमा चाहिँ अलिकति अब नन प्रोफेसनल सिङ्गरहरूलाई गाउन लाउँथ्यो अनि त्यो बेला उहाँले एकचोटि गाउनुभयो अनि दोस्रोचोटि मलाई पनि त्यो अर्गनाइजरले चाहिँ ल आउनुपर्छ भनेर 2-4 दिन प्र्याक्टिस गरेर चाहिँ मैले दीपक खरेल दाइको गीत गाएको थिएँ उहाँले चाहिँ तारा देवीको कसको होइन अरुणा लामाको गीत गाउनु भएको थियो गाउन दिदी प्लिज अलिकति फुललाई सोधेँ भन्ने उहाँले गीत गाउनुहुन्छ मजा हजुरहरू दुई सँगै गाउन त ल हटाउँदैन कहाँ सधैँ होइन गाउनु एउटा त अर्को तपाईँको छ त अरू गीत गाउनु न फुललाई सोधेँ कहाँ गयो भँवरा के त भन्नु त तपाईँ आफै भन्नुहोस् मलाई थाहा छैन तिमीले गाइहाल्यो नि उसले गाएपछि पुगिगयो नि मैले गाउँछ भनेपछि दिदी झन् हजुरले गाउनुहुन्छ भनेर दाइले सुरु नै पनि गरिदिनु त्यही त गरेँ त त्यही त गाइदिनुहोस् होइन थ्याङ्क यू होइन नगाउँ आज आज नगाउँ दिदी होइन अब अलिकति आज अलिकति
गाउने मुड भएन बाबालाई सम्झेर अलिकति ए, हजुर। डिसपोइन्टेड भए आइबीलाई सम्झेर अलिकति मनमा पीडा भयो साथी मेरो सिनियर ओहो यो मन पनि विचित्रको छ है दिदी कहाँ पुग्छ के अनि भन्छ आज बिहानै मैले उसले जुस खाँदै थियो अनि मैले मुमाले यसरी गीत गाउनुहुन्थ्यो भने होइन मैले तिमीलाई सुनाएँ होइन आज बिहान मुमाको गीत त्यो सुनाएँ मुमा पनि मेरो गाउनुहुन्थ्यो मेरो मुमाले पनि अनि उहाँ फेरि अलि राष्ट्रिय भावनाले ओतप्रोत मान्छे उहाँलाई राष्ट्रिय यो हाम्रो माइती नेपालमा चाहिँ अब जस्तो वार्षिक म त के गर्छु वार्षिक रूपमा यो उहाँ सङ्गीत प्रेमी हो भन्ने कुरो यसले पनि दर्शाउँछ उहाँ आफू अलिअलि पनि गर्ने र अरूले पनि गरोस् भने त्यहाँ भएका स्टाफहरूलाई सबैलाई एनुअल प्रोग्रामहरूमा एउटा इभेन्टमा पार्टिसिपेट गराउन लाउँछ कोही गीत गाउने कोही चाहिँ क्यारिकेचर गर्ने कोही डान्स गर्ने कोही चाहिँ के गर्ने अब त्यहाँ कोही पनि जीवनमा स्टेजमा गएर माइक नसमात्या मान्छे पनि त्यहाँ गएर गीत गाउन थाल्यो होइन एक्टिभ गराउने सबैलाई गराउने अनि फेरि मोस्टली चाहिँ उहाँको अलिकति बढ्ता ऊ चाहिँ के भने राष्ट्रियता भएको प्रति उहाँ राष्ट्रिय गीतहरू बढ्ता गाउनुहुन्छ अनि म मरे पनि मलाई मेरो देशको माया छ भन्ने गीत अनि त्यसपछि अरू धेरै यस्ता गीतहरू सामूहिक रूपमा हामी त्यहाँहरू उ गर्ने गर्छौँ त्यो इट इज कि यो सङ्गीत मात्रै होइन सङ्गीत एउटा कुरा हो तर सङ्गीत सँगसँगै राष्ट्रप्रेम र राष्ट्रियता झल्किने खालका उहरू पनि त्यो ल्याउँदाखेरि यसले इन्टरटेन मात्रै गर्दैन त्यहाँ भएका बालबालिकाहरू जो भोलिका यो देशका नागरिक हुन्छन् ती नागरिकहरू हुने नागरिकले चाहिँ राष्ट्रियता र राष्ट्रप्रेम भन्ने यस्तो रहेछ यो गीतको माध्यमद्वारा पनि भित्री रूपमा त्यसलाई लिन सक्छन् नि त्यो हिसाबले पनि चाहिँ त्यो चाहिँ असाध्यै राम्रो पक्ष एउटा चाहिँ हाम्रो वर्षमा एकचोटि बच्चाहरूलाई एउटा प्रोग्राममा लान्छौँ क्याराभान भन्ने अनि त्यो चाहिँ हामी युरोपमा जान्छौँ त्यति बेला जबदेखि सुरु भयो त्यति बेला चाहिँ नि तपाईँको त्यति बेला चाहिँ मैले बच्चाहरूलाई के सिकाएँ कोही पूर्व कोही पश्चिम छ भने अनि अर्को चाहिँ कुन चाहिँ सिकाएँ दुईवटा गीत एकदम राम्रो सिकाएर बच्चाहरूलाई लग्यो अब ती बच्चाहरू अहिले कहाँ छ तर उनीहरूलाई पनि विश्वले जसै भने जस्तै मेरो भनाइ चाहिँ नि हामी जहाँ उभिन्छौँ नि त्यो ठाउँ चाहिँ बिर्सिनु आफ्नो माटोलाई छोड्नु भएन माटोको सम्मान छोड्नु भएन यो चाहिँ टेक्ने ठाउँ चाहिँ कहिले बिर्सिनु भएन कहिले यसलाई छोड्यो भने अनि के हुन्छ आजको यो कुराकानी मेरा लागि विशेष छ मलाई लाग्छ कार्यक्रम हेर्ने सम्पूर्ण दर्शकबिनका लागि पनि विशेष भयो भने मलाई लाग्छ हामी सबैका लागि एउटा प्रेरणाको स्रोत हुनुहुन्छ दिदी पाछु विश्वदायी हुनुहुन्छ साथमा एकदमै खुसी छु दिदी म आज अब त्यहाँ ट्रेमा गिफ्ट पनि आएको छ म हजुरलाई रोज आउँछु सबभन्दा पहिला त्यो प्याक गरिएको गिफ्टमा हजुरलाई कुन यसो हेरौँ त हजुरको नजर कुनमा पुग्छ 1 2 3 4 क्रिम पाउडर जस्तो लाग्छ यस्तो चाहिँ केही पनि म लाउँदिनँ त्यही पनि एउटा हजुरले यो कालो चिया चाहिँ देखेँ यो ठिक छ जस्तो लाग्छ त्यो त म हजुरलाई दिन्छु नै त्यो अरू त्यो र्याप गरिएको गिफ्ट प्याक चाहिँ एउटा हजुर छोइदिनु न त कुन चाहिँ ठिक लाग्छ यो सेभिङ क्रिम हो जस्तो लाग्छ नहुन पनि सक्छ यो बडी लोसन्सहरु दिदी आफैले अड्कल गर्न थाल्नु दिदी एकचोटि हेर्नु नि त नभए विश्वदायलाई नै पछि दिए भइगयो नि त हैन विश्वले चाहिँ म यो चिया दियो भइहाल्छ दिदीले रोज्दा चाहनु दही कुन रोज्नुहुन्छ त्यो र्याप गरिएको त प्याक गरिएकोमा चाहिँ यहाँ भित्र केही न केही सरप्राइज छ मलाई थाहा छ हजुर एउटा रोजौँ न हजुर एउटा रोजौँ त यही लिन्छु त्यो गिफ्ट हजुरका लागि अनि त्यो चिया 2 प्याकेट जुन त्यहाँ फरक छ अर्ग्यानिक टी ब्ल्याक टी अनि त्यसपछि त्यहाँ ग्रिन टी छ यो चियापान देशकै पहिलो टी लाउन्जको तर्फबाट हजुरहरूलाई त्यो एक-एकवटा गिफ्ट भइहाल्यो यो गिफ्टको कुरो पनि उपहारको कुरो पनि सकाएँ अब मलाई पहिलो अनुभवको कुरो छोटो गर्न मन लाग्यो दिदीले पहिलोचोटि आफूले थाहा पाए अनुसार फोनमा गफ गरेको कहिले हो दिदी हजुरले धेरै पछि होला भाइ भर्खरी होला अब अहिले तपाईँले मेरो मोबाइल हेर्नु भयो भने पनि त्यति बेलाकै मोबाइल छ फुटेर टुटेर चोट्दै पर्दा किनभने अब हरायो भने त त्यसको नम्बर हराउँछ अनि कहाँबाट ल्याउँ अनि त्यही भएर चाहिँ अहिलेसम्म चाहिँ फुटेकै मोबाइल छ त्यही पुरानै फोनमा हुनुहुन्छ मोबाइलका कुरामा ल्यान्डलाइनको कुरा चाहिँ हजुरले पहिलोचोटि फोनमा गफ गरेका ल्यान्डलाइनमा त हेर्नुहोस् हाम्रो जमानामा पनि थियो नि त ल्यान्डलाइन थियो तर पछि गएर होइन पहिला त थिएन अब मैले गर्दैछु कुरा 22-23-24 सालको त्यति बेला त थिएन अब टङ्कल आवा तल आवा गर्न जानु पर्थ्यो होइन अनि अब टङ्कल भन्यो अब त्यति बेला टङ्कल भन्छ के भने रहेछ ट्रङ्कल भने रहेछ अब जो नेपालीले जे भने टङ्कल है अब
त्यसै भने गऱ्यो त्यो चाहिँ 25, 26, 27, 28, 30, 31, 32, 33सम्ममा त्यहाँबाट त फोन आइहाल्यो नि यस्तो फोन आइहाल्यो अनि यो टेलिकम्युनिकेसन पनि खुलिहाल्यो त्यस्तो अनि अब मोबाइलको त कुरा मैले गरिहालेँ 2004, 2005, 6, 7तिर मैले लिएको त्यो बेसी भएको छैन अनि आइएम भेरी ह्याप्पी विथ त्यही यस्तो गर्ने मोबाइलले त्यस्तो हजुरले टेलिभिजन चाहिँ पहिलोचोटि कहाँ हेरेको टेलिभिजन माइती नेपालमै माइती नेपाल हुनुभन्दा पहिला म जब स्कुलमा टिचर गर्थेँ होइन म त्यति बेला चाहिँ नि गौचरणमा पढाउँथेँ त्यति बेला चाहिँ मैले टेलिभिजन हेरेको त्यो चाहिँ 2000 यो 2042 सालमा त नेपाल टेलिभिजन सुरु भएको 42 होइन त्योभन्दा अगाडि दूरदर्शन आउँथ्यो मोटर चढेको हजुरलाई पहिलो हजुरको मोटर चढेको मोटर चढेको चाहिँ नि तपाईँको वीरगन्जबाट काठमाडौँ आउँदा तर त्योभन्दा पहिला त अब घरमा त चढ्यो नि आफ्नो घरमा त अब तर मलाई जहिले पनि पछाडि राख्नुहुन्थ्यो बाबाले अनि एउटा टोक्री दिनुहुन्थ्यो किन म एकदम वमिट गर्थेँ यसलाई त गाडी चलाउनु हुँदैन भनेर भन्थ्यो अनि त्यहाँ पछाडि राख्थ्यो बाबाको ल्यान्ड रोभर थियो अनि पछाडि राख्थ्यो अनि बान्ता गरे बाबाले गाली गर्नुहुन्थ्यो अनि त्यस्तो ल्यान्ड रोभरमा अनि यहाँ नेपालमा चाहिँ तल के अरे वीरगन्जबाट काठमाडौँ आउँदा 7 घुम्ती है कि अरू बाटो थिएन अब उल्टी गर्दै बान्ता गर्दै बल्ल काठमाडौँ आइपुग्यो कस्तो नराम्रो अनुभव रहेछ दुःखद अनुभव त्यो चाहिँ पीडादायक काठमाडौँ प्लेन चढेको चाहिँ हजुर पहिले कहाँ प्लेन चाहिँ नि अब यहाँबाट वीरगन्ज जाँदा अनि त्यति बेला चाहिँ फियर थिएन हेर्नुहोस् होइन फियर थिएन भन्नु पर्यो यङै थिएँ अनि त्यति बेलामा फेरि डकोटा भनेको चाहिँ कसो भने यसरी बस्ने होइन यसरी बस्ने दुईजना यताबाट लहरे मान्छे बस्ने यताबाट लहरे मान्छे यहाँबाट वीरगन्ज हो त्यो गएको चाहिँ त्यति बेला दिदीको अनुभव पनि गजब रहेछ डकोटा अहिले त प्लेन चढ्नु पर्यो भने 3 दिनदेखि ज्वरो आउँछ अनि समातेर बस्नुपर्छ टर्बुलेन्स भयो भने सिद्धो कसैलाई चिन्नु पर्दैन कतिजना मेरो साथीहरू विदेशी भएको छ त्यो समातेर नै भएको छ चिनु कि नचिनु जसलाई पनि समातिदिन्छु यसरी चप समातेर हिँडे डर लाग्छ मलाई हजुरको पहिलो विदेश यात्रा इन्डियालाई छोडेर कुरा गर्दा कहाँ भयो ब्याङ्कक थाइल्यान्ड हजुर पहिलो हो कि हजुरको पहिलो अवार्ड सम्मान अथवा पुरस्कार अमेरिका नै हो होइन वरिष्ठ यो सामाजिक होइन यहाँ त नेपालमा मेरो पहिला चाहिँ सबै नेपालमै सबै नेपालमा हजुरले पहिलो कमाइबाट के किन्नु भएको थियो याद छ कमाइ त अहिले पनि छैन त्यति बेला पनि छैन के को कमाइ हुनु अरूलाई दिन छ आफ्नो केही पनि छैन लुगाफाटो अब खानेकुरा त्यही त किन्ने त अब खानेकुरा किन्यो गऱ्यो कमाइ भन्ने कुरा तलब सच मेरो आफ्नो मास्टर हुँदाखेरि चाहिँ सोध्नु भयो भने मास्टर हुँदाखेरिको हो भन्ने चाहिँ नि अब पहिला जागिरे हुँदाखेरि 100 रुपियाँ होइन सबै सस्तो डेढा बाह्रतिर यो गर त्यो गर अब केही पनि हुँदैन थियो अनि एउटा लुगा किन्न पाइन्थ्यो धोती अब उहिलेदेखि धोती नै लाउने मान्छे अहिले पनि धोती नै लाउँछु त्यो किन्यो त्यति होला नभए त मैले आफ्नो सच भनेर चाहिँ यसो गरेर चाहिँ गरेको छुइनँ अहिले चाहिँ नि मैले चाहिँ नि बरु म पहिलादेखि नै लुगाको चाहिँ शौकिन नथिङ लुगाको चाहिँ असाध्यै शौकिन र मलाई चाहिँ नि लुगा पनि यस्तो हुनुपर्छ कि एकदमै म्याच गरेको हुनुपर्छ मेकअप चाहिँ कतिको गर्ने हजुर मेकअप त कहिल्यै गरेन त्यतिखेर उमेरमा पनि गरिएन के मेकअप कहीँ पनि गरेन मैले भन्दैछु त तपाईँलाई त्यो ओप्रा विन्फ्री शोमा गएँ अनि यो सिएनएनमा पनि होइन यिनीहरूको त तपाईँहरूको जस्तै थुप्रै मेकअप रुमहरू हुन्छ नि त टेलिभिजनहरूको ओप्राको त झन्डै 1100वटा थियो अनि म त त्यहाँ पनि गरिनँ मानिनँ अब गरेकै छैन किन गर्ने लगाएकै छैन किन लाउने त्यसले भनेर म किन लाउने होइन अनि त्यस्तै गरिकन सिएनएनमा पनि भन्यो मसँग जानेहरू त्यो 10जना कन्टेस्टेन्टहरू है आहा त्यो झन् इन्डियाको त बिचारा त्यो केटा भात बाँडेर हिँड्ने केटा त्यसले त कस्तो मेकअप गर्थ्यो आफै छक्क पऱ्यो होला थियो आफै छक्क परेर दङ्ग पर्दै म त्यहाँ पनि गरिनँ हजुरले पहिलो फिल्म कुन हेर्नुभयो मैले जानेको जानेर हेरेको फिल्म याद भएको स्कुलमा म आफै बदमासी गरेँ अहिले पनि मेरो सिनियरहरू लास्ट इयर भन्दै थियो यसले बदमासी गरेर लगेर उनीहरूले नै सिकाएर बदमासी गरेको मैले अब कसैले त नन्स भनेको हाम्रो सिस्टर्सहरूलाई मेरो टिचर्सहरूलाई भन्ने आँटै थिएन हामी 5जना भाइ सो यिनीहरूले उस्काएर त्यो
तेरे घर के सामने भन्ने थियो अनि त्यो सिनेमा हेर्नु जाउँ भनेर जा गएर पर्मिसन सोध भने हामी पनि गएर सोध्यौँ अनि के फिल्म हो भने अङ्ग्रेजीमा अनि हामीले भगवानको फिल्म भन्यो अनि सिस्टरहरूले पनि हामीलाई हिँडाएर लानुभयो आधी घन्टा हिँडाएर लानुभयो 3rd क्लासदेखि लिएर 1st क्लाससम्म पुरा स्कुललाई नै लगेको है तर भरे त्यहाँ गएर त तेरे घर के सामने त लभ स्टोरी के भएपछि हाफ टाइममा त लहिन फर्काएर ल्याइहाल्यो त्यही हो हजुरको फिल्मको कुरा हजुरले मन पराएको हिरो अथवा कलाकारमा पहिलो को थियो सुरुवातको बेलामा यो चाहिँ राम्रो छ है भन्ने कोही लागेको थियो कसलाई होइन हाम्रो त हामी जहाँ मेरो त अब भन्नुहोस् न अब कति 11-12-13-14 15 वर्ष नै 11 वर्ष नै कालिम्पोङमा होइन अनि अब टिभी केही छैन फिल्म हेर्न पाउँदैन तर सुटिङ गर्नु आउने मान्छे हुन्थ्यो नि त सुटिङ गर्नु आउने मान्छेमा चाहिँ जहिले पनि देवानन्द आउने होइन सम्मी कपुर आउने भन्ने अनि अब हामीलाई त बाहिर निक्लिँदैन जेल हाम्रो त होस्टेल अनि सन्डे लान्थ्यो हेर्नु पाए हुन्थ्यो कस्तो हुन्छ होला भनेर तर एज सच तपाईँले भन्ने हो भने मलाई चाहिँ जहिले पनि मनपर्नेमा नेपालीमा चाहिँ को हिरो मनपर्ने अब भुवन रिसाउँछ हो त्यसलाई भन्नुभन्थ्यो त्यो त्यसलाई पनि मनपर्छ होइन तर मलाई चाहिँ जहिले शिवबाबु मन पर्यो शिव श्रेष्ठ हजुरलाई मनपर्ने शिवबाबु मन पर्यो अशोक बाबु हिन्दी फिल्ममा चाहिँ हजुरले त्यही देवानन्द र सम्मी कपुरको देवानन्द त किन मन पर्थ्यो त्यस्तो बाङ्गो भएर हिँड्ने मान्छे मन पर्यो त्यस्तो आहा चाहिँ होइन तर भने तर मलाई एक्टिङ एज सच चाहिँ नि धर्मेन्द्र यिनीहरू हाम्रो बेलाको धर्मेन्द्र यिनीहरूको लाग्थ्यो अब यता दाइसँगतिर पनि म आएँ छोटो उत्तर छ हिरोइन त सोध्नु जहिले पनि स्वास्नी मान्छे चाहिँ बिर्सिने तपाईँको केटेकै कुरा मात्रै सोध्ने जहाँ गयो लु दिदीलाई मनपर्ने हिरोइन चाहिँ को दिदी कहिले त्यतिखेर को मन पर्थ्यो अहिले को मनपर्छ होइन त्यति बेला पनि अब बसु बहिनीलाई देखेको भुवन बहिनीलाई देखेको होइन अन्त चैतन्य बहिनीलाई देखेको यिनीहरू नै राम्रो होइन अब अहिले आएर यसो हेऱ्यो भने अब राम्रो को हो त कसले अब त्यो यसो मात्रै राम्रो भएर भएन नि तपाईँले हिरोइन भन्दा त एक्टिङ राम्रो हुनु पऱ्यो होइन त्यो सबै राम्रो हुनु पऱ्यो यसो हेऱ्यो भने राम्रोसँगले एक्टिङ कसले गर्छ भनेर अहिलेको त यङ जेनेरेसन टिभी नै हेर्दिनँ थाहै छैन त्यही बसु बहिनी त्यो दुईजना थाहा छ त्यो तिनीहरू मनपर्छ मलाई अनि त्यो करिश्मा नानीको चाहिँ अलि 1-2 हेरेको अनि त्यस्तै गरिकन रेखा होइन यसले पनि गर्छ कोही बेला हजुरसँग त मिस नेपालहरू धेरै नजिक हुनुहुन्छ नि हजुरलाई मनपर्ने मिस नेपालको होइन मिस नेपालहरूमा त यिनीहरू सबै राम्रै छ 1-2जनाले चाहिँ यसो गोल पनि हाने होइन तर नाम नलिउँ तर राम्रो छ तर त्यो यो सुगारिका चाहिँ सबैभन्दा मिस नेपाल भयो कि जेसुकै भयो भने मान्छे जति ठुलो भयो नि बाँसलाई हेर्नुपर्छ बाँस यसो जान्छ यसो निहुरिन्छ मेरो बाजे जहिले पनि त्यसो भन्नुहुन्थ्यो त्यो सुगारिका कहिले पनि माथि भएन अरू मिस नेपालहरू त आफै हो म त मिस नेपाल म कुनै के मिस टिन कुनै के भन्छ अब के हो होइन त्यस कारण यो मलाई मनपर्ने चाहिँ 3जना बहिनीहरू होइन भुवन बहिनी चैतन्य बहिनी अनि नाच्नेमा चाहिँ नारायण देवी हुन्थ्यो थाहा छ त्यति बेला अनि यो भाइ नरेश भट्टराई चाहिँ कस्तो लाग्छ होइन नरेश भाइ चाहिँ नि अब हुन्छ नि अब अघि पनि तपाईँले भन्नु थियो नि मान्छेले मलाई पीडा छ भनेर कहिले भन्दैन किनभने मान्छेको अगाडि म जहिले पनि यस्तो जहिले पनि हाँसेकै छु र नरेश भाइलाई चाहिँ मैले जहिले पनि मैले मन पराएकै छु तपाईँलाई मैले तपाईँको दाजुको थ्रुबाट देखेको सानो बालक अन्त यो हाँसो सधैँ रहिरहोस् पीडा कहिले नहोस् होइन यो हाँसो जहिले रहोस् तपाईँले हाँस्यो भने सायद एउटा पीडा हुनेले पनि हाँस्छ थ्याङ्क यू दिदी हजुरको आशिष सधैँ रहोस् अब विश्वदायका कुरा विश्वदाय गाडी कहिले चढियो पहिलोचोटि होइन गाडी चढेन गाडी होइन उसलाई मैले अस्ति यो पालि कोभिडमा के भन्यो भने विश्व उसले ढाड दुख्ने प्रब्लम छ विश्वको अनि मैले विश्व मलाई लास्ट हेल्प गरिदेऊ न भने है अब लास्ट अबदेखि सताउँदिनँ भने अनि खाना बोकेर खाना भन्दाखेरि पकाएको होइन काँचो चामल दाल तेल इत्यादि बोकेर हाम्रो बच्चाहरू बाहिर पनि बस्छ नि त उनीहरूलाई पुर्याउनु जाने पैसा भाडा पुर्याउनु जाने गऱ्यो उख भन्दै गऱ्यो होइन अनि मैले भने पहिला तिमीले मलाई मोटरसाइकलमा राखेर माइती नेपालको लुगा फाटा किन्यौ एउटा मोटरसाइकल थियो हामीसँग त्यो मोटरसाइकलमा चढेर तिमीले गऱ्यौ अब चाहिँ नि गाडी छ गाडीमा जाउँ न भनेर भने मैले दाइको अनुभवमा चाहिँ कहिले गाडी चढेको दाइ
मलाई एक्ज्याक्टली अब गाडी कहाँ जाँदा कहाँ चढियो? होइन, गाडी त अब काठमाडौँ आउनको लागि पनौतीदेखि काठमाडौँ आउनको लागि बस चढ्नै पर्थ्यो होइन। तर त्यो त्यति याद ऊ छैन अहिले तर मलाई एउटा कुरो चाहिँ याद के छ भने मेरो ठुलो बुवासँग म सानैमा काठमाडौँ आएँ, त्यो पनौतीदेखि बस चढेर आएको त्यो बेलामा त्यो निलो साझा यातायात चल्थ्यो नि, तपाईँले देख्नु पनि भएन होला, मैले देखेँ। जापानिज निलो भर्खरको एकदम नयाँ सफा चट्ट परेको, भित्र सेतो चट्ट, बेलुकाको अराउन्ड त्यही 7 साढे 7 बजेको समय होला, त्यो निलो बसमा भित्र ट्युबलाइट सेतो बल्दाखेरि त ओहो क्या गाडी हो। त्यो बेला म त्यही 12-14 वर्षको थियो होला, ठुलबुवासँग म काठमाडौँ आएको थिएँ। अनि त्यहाँ हामी पुल्चोक जानुपर्ने थियो। त्यो मलाई लाग्छ माइती घरदेखि हामी त्यो बस चढ्यौँ पुल्चोकसम्म। त्यो मेरो दिमागमा अहिलेसम्म त्यो झलझली याद आउँछ। अहिले त्यो निलो साझा याद पनि छैन, त्यस्तो त्यो चाहिँ छ। अब चढ्न त मलाई लाग्छ त्यही 12-13 वर्षको उमेरदेखि नै बस चाहिँ चढ्यो त्यो बेलामा, अब पब्लिक बस भनौँ। हजुरहरूलाई मैले आजको यो कार्यक्रममा पाएँ, म यहाँहरूलाई धेरै धेरै धन्यवाद र आभार अभिव्यक्त गर्छु। सधैँ जय होस् हजुरहरूको। थ्याङ्क यू सो मच यो सबैका लागि। नरेशजीले समय दिनुभयो, बोलाउनु भयो, यो अनुभूति सेयर गर्ने अवसर दिनुभयो, यो फरक तरिकाको, त्यसको लागि पनि तपाईँलाई धन्यवाद। र यो मेरो एउटा साथीसँगको एक सफलताको शुभकामना पनि दिन चाहन्छु। चिया खान घरमा तपाईँलाई निम्तो छ। हस्, धेरै धेरै धन्यवाद। मेरो एउटा साथी छ, मेरो एउटा साथी छ, साथी छ।